ऱ्यापर भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ? आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। हि इज अ ऱ्यापर। सपना धेरै देख्छु जिन्दगी यो खाडलमा छ। सागरजी तपाईँले स्वागत छ। थ्याङ्क यू सो मच ब्रो। अँध्यारो कालो बादल उज्यालो त्यो बत्ती दे, अँध्यारो कालो बादल उज्यालो त्यो बत्ती दे। चाहिँ एकदम मलाई गर्व लाग्ने कुरा चाहिँ मेरो बाउ आमालाई चाहिँ होइन, आमाको सपना किन परदेशको म बाटो रोजे। मेन त मैले चाहिँ ऱ्याप लेख्दाखेरि एउटा टपिकलाई चुज गर्छु। यो नामले चाहिँ कहिले विविध भेट्नु पर्यो लाइक यो नामको कारणले। जस्तै छ नि ब्रो, द पेन स्पिक्स पोडकास्टमा तपाईँले स्वागत छ। आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। हि इज अ ऱ्यापर। ऱ्यापर भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ? एनिवेज आज हामी एकदम क्याजुअल गफ गर्नेछौँ होइन। अरू दिनमा भइरहेको एकदम त्यो हुन्छ नि एकदम फर्मल कुरा भन्दा पनि आज हामी हिपहप टाइपले होइन। सागरजी तपाईँले स्वागत छ। थ्याङ्क यू सो मच ब्रो। ऱ्याप गर्नुहुन्छ, पोइट्री गर्नुहुन्छ, एकदम काम पनि गर्नुहुन्छ एकदमै होइन। विस्तृतमा कुरा गर्दै जानेछौँ। तपाईँको परिचयबाट मजाले कहाँबाट सुरु भयो, पहिला चाहिँ त्यहाँबाट जोड्दै अनि लेखनी चाहिँ कसरी सुरु भयो त्यहाँबाट जोडिदिनु। यस्तो पहिला चाहिँ कस्तो भने म एउटा गाउँघरमा जन्मेर हुर्केँ होइन। मेरो समाजमा त विभिन्न थरीका विकृतिहरू पनि धेरै थिए, अहिले पनि छ होइन। पहिला त मैले कविता लेख्थेँ, अनि कविताबाट सुरु हुँदै हुँदै मैले हिपहप म्युजिक कतिमा पढ्दाखेरि? म धेरै अगाडि ब्रो, म त्यही लगभग त्यही 4-5मै पढ्थेँ होला सायद। त्यो बेलादेखि नै म लेख्थेँ कविता चाहिँ, 5 क्लासदेखिबाट लेख्थेँ होला सायद। याद छ कुनै पुरानो कविता? त्यो थाहा नै छैन ब्रो, त्यो त धेरै अगाडिको कुरा हो। अनि जस्तो ब्रो ऊ छ नि होइन, जस्तै मानव सुरुदेखि बच्चादेखि लेखेर आएर कहाँबाट आएछ? जस्तो कोही कोही घरमा कोही लेख्नुहुन्थ्यो कि आफै कहीँबाट आएछ? नै पहिलादेखि नै मलाई खासमा स्पेसली चाहिँ कसरी लेख्न मन लाग्यो भने त्यो धेरै अगाडि लगभग 12 वर्ष अगाडिको चाहिँ प्रपरली लेख्न थालेको चाहिँ त्यो बेलादेखि। त्यो बेला चाहिँ कस्तो थियो भने 12 वर्ष अगाडि चाहिँ मैले एउटा समाजमा एउटा अपहेलना भोगेँ। जहिले पनि मैले भन्ने कुरा यही हो, जुन कुरा चाहिँ छुवाछुत, जातीय विभेद। मेरो चाहिँ कस्तो थियो भने ब्रो, जहिले पनि म चाहिँ अब पढ्ने त्यही 7-8 क्लासमा होला सायद, 6 दिन चाहिँ म स्कुल जान्थेँ भने एक दिन चाहिँ जहिले मन्दिर सभा गर्थेँ। जुन हाम्रो घरभन्दा माथि चाहिँ बत्सरा देवी मन्दिर छ, त्यहाँ चाहिँ जहिले म सभा गर्थेँ। अनि एक दिनको कुरा हो, त्यस्तै के चाड परेको थियो, त्यो बेलामा चाहिँ म सभा गर्न जाँदा चाहिँ एउटा गाउँकै मान्छे होइन, उहाँले चाहिँ यो मन्दिर तिमीहरूले छुनु हुँदैन, मन्दिर पस्नु हुँदैन, यो देउता छुनु हुँदैन, यो तिमीहरूको होइन भनेर चाहिँ मलाई चाहिँ उहाँले जुन त्यो अपहेलना त्यो विभेद गर्नुभयो। त्यहाँदेखिबाट चाहिँ अनि मैले रिसर्च गर्न थालेँ। मेरो समाजमा विकृतिहरू पनि धेरै छ, छुवाछुत छ, जस्तै यो दाइजो प्रथा छ होइन, बलात्कार छ। त्यो मध्येमा चाहिँ मलाई परेको के त भन्दा जातीय विभेद। त्यो विषयमा मैले गीत त बनाएको छैन, म त्यो कुराहरू उठाउन पनि चाहन्न, किनभने यो कुराहरू धेरै उठायो भने धेरै नै आउँछ समाजमा भन्ने कारणले उठाउने थिइनँ म। त्यो चाहिँ मलाई धेरै नै पेन भएको थियो क्या त्यो बेलामा। अनि त्यो कुरादेखिबाट अनि मैले चाहिँ अब यो मेरो वेदनाहरू चाहिँ अब केमा उठाउने त, कुन म्युजिक रोज्ने त मैले भनेर रिसर्च गर्दै जाँदा चाहिँ जुन त्यो न्युयोर्कमा जुन काला जाति र गोरा जातिमा जुन विभेद भएको थियो नि, हो त्यहाँदेखिबाट चाहिँ ल मैले चाहिँ हिपहप म्युजिक रोज्नु पर्ने रहेछ। एउटा हिपहप म्युजिक भनेको चाहिँ एउटा बुलन्द आवाज निकाल्ने, एउटा अन्यायको विरुद्धमा बोलिने आवाज रहेछ भनेर नै मैले हिपहप म्युजिक रोजेँ मित्र। हिपहप म्युजिकमा तपाईँको लाइक एउटा हिसाबले चाहिँ मैले अझै बढी दिन सक्छु जस्तो लाग्यो। एकदमै दिइरहेछु जस्तो लाग्छ। एकदमै गरिरहेको छु, कोसिस गरिरहेको छु, ट्राई टु बेस्ट होइन। होइन त मैले तपाईँको जस्तै च्यानलमा गएर हेर्ने भने बाध्यता, आमा, किसान होइन, राजनीतिक खेल हजुर होइन, अर्को प्रश्न हजुर, टन्नै ऱ्यापहरू छ, राम्रो ऱ्यापहरू छ हजुर। भ्युजहरू किन कमाएको? अब यस्तो रहेछ, भ्युज भन्दा नि खासै म भ्युज कमाउँछु भनेर भाइरल हुन्छु भनेर हिपहपमा लागे होइन। मैले गाएको गीतले, मैले एउटा लेखेको लेखनले चाहिँ समाजमा परिवर्तन होस्, कसैको सोचमा एउटा बदलाव आओस् होइन भनेर गायो। एकजनाले सुनेर यो होइन भन्ने टाइपको मैले गाएको एउटा सार बुझे पनि भयो के लाग्छ, भ्युजहरूले म्याटर गर्छ? यस्तो म्याटर भन्दा नि यस्तो रहेछ ब्रो, कस्तो भने एउटा कलाकारलाई चाहिँ एउटा भनौँ न ऊर्जा दिने, जस्तै हामीले गीत निकाल्छौँ, रिलिज गर्छौँ, अनि हामीले युट्युबमा भनौँ हेर्दाखेरि जेमा जुनै प्लेटफर्ममा नि हेर्दा भ्युज आयो भने त हामीलाई वाउ भ्युज आयो भने अझ गर्ने एउटा ऊर्जा हुन्छ नि त। त्यो टाइपको ऊर्जा चाहिँ भ्यूले ल्याउँछ। अनि त कस्तो भने आफूले कसरी खुसी हुने भन्ने पनि हुन्छ क्या। म भ्यू नआए पनि खुसी नै छु कि मैले मेरो गीत कसैले सुनेर यो चाहिँ हो भनेर कसैले बुझ्दै भयो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। थोरै मान्छेले बुझ्छ एकदम त्यस्तो लाग्छ। जस्तै ऱ्याप लेख्न थाल्नु भएको कति भएछ ठ्याक्कै?
तपाईँको च्यानलमा अपलोड भएको त अलमोस्ट 4 वर्ष कति भए रहेछ 4 वर्ष भयो अँ। मैले लगभग हिपहप म्युजिक गरेको त्यही 6 वर्ष जति भयो होला ओके 6 वर्ष भयो त्यसमा चाहिँ कुनै यस्तो ऱ्याप छ जसले चाहिँ हुन्छ नि एकदम पेन भएको बेलामा आएको ऱ्यापहरू जस्तै मलाई यो कुराले चाहिँ एकदम धेरै छोइरह स्टक भइरहेछ होइन माइन्डमै स्टक भइरह तर लेख्न चाहिँ सके होइन पछि बिस्तारै त्यो गर्दाखेरि चाहिँ त्यो आर्ट अफ त्यो एउटा ऱ्यापमै आइदिएछ क्या अनि त्यसलाई चाहिँ मैले ऱ्यापमा चाहिँ मैले राम्ररी भन्न नसकेको कुरालाई चाहिँ ऱ्यापमा चाहिँ मैले मजाले उतारिदिएँ भन्ने जस्तै मैले चाहिँ त्यो कुरालाई चाहिँ बाध्यता भन्नेमा चाहिँ एउटा फिल गर्न सक्छु जस्तो लाग्छ जस्तै कयौँ अहिले विदेशतिर गइरह हुन्छ नि त नेपाली दाजुभाइहरू अनि उनीहरू चाहिँ अब विदेशतिर जाँदाखेरि त्यो जुन दुःख छ होइन त्यसलाई चाहिँ अब कसरी देखाउने भन्दाखेरि चाहिँ तपाईँको त्यो वाला म्युजिकले चाहिँ जुन देखाएको छ नि होइन त्यो चाहिँ एकदम मजाको उठाएको छ होइन त्यस्तो वाला कुनै छ लाइक त्यो छ नि ब्रो जुन धेरै वर्ष अगाडिको कुरा जुन बलात्कार होइन जो निर्मला पन्तको जुन बलात्कारको त्यो हत्याकाण्ड थियो नि त्यस पछाडि मैले लेखेको चाहिँ एउटा त्यो कम्प्लिट चाहिँ मैले धेरै पछाडि गरेको तर लेख्न चाहिँ त्यो बेलामा सुरु गरेको त्यो चाहिँ अस्मिता गायब भन्ने अस्मिता गायब भनेको चाहिँ कस्तो हो भने त्यो अस्मिता चाहिँ व्यक्तिको नाम अस्मिता होइन कि कुनै केटी मान्छेको अस्तित्व के एउटा नारी एउटा चेली एउटा महिलाको अस्तित्व जुन त्यो मलाई चाहिँ त्यो जुन त्यो भयो नि त त्यो निर्मला हत्याकाण्ड त्यसपछि विभिन्न थरीका भनौँ न जुनै पनि समुदायमा धेरै अगाडि त्यो घट्यो नि त जुन बलात्कार घटना त्यसपछि मलाई धेरै नै पेन भयो क्या म चाहिँ कसरी सोच्छु भने जुन निर्मला पन्त पनि त कसैको घरको छोरी चेली होइन कसैको बहिनी त हो नि त लाइक मेरो जस्तै बहिनी अर्को पनि ऊ बहिनी हो होइन त्यो टाइपले सोचेर नै मैले त्यो गीत लेखेको थिएँ त्यो अब त्यसको भिडियो चाहिँ कम्प्लिट हुँदैछ ब्रो होइन अब गर्दैछु मैले त्यही नै हो त्यो पेनबाट अस्मिता गायब कहिले जति चाहिँ रिलिज हुन सक्छ त्यो अब मेरो यो टार्गेट त यो महिनाभित्र नै छ होइन यो असार महिनाभित्र नै रिलिज गर्छु होला त्यो चाहिँ पुरानो स्टक भइरहेको जस्तै 1-2 ठाउँमा मैले अरू ठाउँमा नि सुनेको छ त्यसको केही र क्लिप लाइक र कुराहरू होइन हजुर अस्मिता गायबको यो चाहिँ पहिलादेखि नै स्टक भइरहेको अनि बल्ल चाहिँ म्युजिकमा आउनु पाएको वाला हो त्यो लेखेको धेरै अगाडि निर्मला त्यो बलात्कार हत्याकाण्ड कति धेरै भयो नि होइन धेरै भयो सुरु गरेको थियो लास्टमा कम्प्लिट भएको चाहिँ लगभग भयो होला सायद 72 सालभन्दा अगाडि नै होला अलि पछाडि होला 74-75 कति हो जस धेरै नै भयो त्यही नै हो 6-7 वर्ष भयो अनि जस रेकर्ड भएको 1 वर्ष भयो रेकर्डबाट अडियो कम्प्लिट भइसक्यो अनि अब जस त्यसको अब भिडियो चाहिँ गर्दैछ रेकर्ड चाहिँ कम्प्लिट भइसक्यो यो महिनाको टुप्पासम्म सुन्न पाउँछ ठ्याक्कै यो महिनाको अन्तिममा सबै मास लिएर आउनेछ तपाईँको एउटा गीतमा पनि छ जीवन काँडा कि फुल समथिङ वाला होइन के लाग्छ जीवन काँडा हो कि फुल हो यस्तो रहेछ जीवन भनेको चाहिँ एउटा सुख दुःखको मेल मिलन बिछोडको मेल होइन फुल पनि हो काँडा पनि हो मेरो भोगाइमा चाहिँ जस्तै मैले जुन योभन्दा अगाडि जति स्ट्रगल गरेर आएँ जति दुःख गरेर आएँ नि त्यो बेला मेरो लागि जीवन काँडा थियो कि होइन त्यसपछि म भनौँ न अगाडि उक्लिँदै आएँ आफ्नो स्ट्रगल गर्दै गर्दै श्रेणी चढ्दै आएँ जुन पेजमा आएपछि अहिले मैले मेरो जीवन फुल जस्तो महसुस गरिरहेको छु कि जीवन जस्तै दुईटै कुरा एकैचोटि जस्तै मानौँ अहिले जीवन फुल पनि छ काँडा पनि छ हजुर इट इज नेसेसरी कि एकचोटि काँडा थियो अनि अब फुल भयो भन्ने त्यो नेसेसरी नै हो कि जस्तै मलाई चाहिँ के भन्यो भने मलाई त कस्तो लाग्छ भने अहिले पनि मेरो जीवन जुन छ नि अहिले काँडा पनि छ फुल पनि छ क्या एकदम होइन जुन जीवन भनेकै त्यही खास काँडा र फुल दुइटै नै हुन्छ सँगै होइन अनि के लाग्छ काँडा र फुलहरू सँगै हिँड्छन् कि काँडा सँगसँगै हुन्छ जस्तो लाग्छ मलाई हो जसरी एउटा फुलमा भनौँ न गुलाबको फुलमा माथि गुलाब हुन्छ फक्रिरा हुन्छ तल काँडा हुन्छ नि जीवन पनि त्यस्तै हो कि र आफूले कसरी महसुस गर्ने पनि आफूले कसरी लिने पनि त्यसमा नि भर पर्छ जीवनलाई चाहिँ अब हजुरलाई एक्जाम्पल दिउँ कस्तो भने कोही मान्छे यति दुःख गरिरहेछ यति स्ट्रगल गरिरहेछ होइन 500 कमाएर गुजारा गरिरहेछ कि त्यो 500मा दिनमा 500 कमाएर उसले कोठा भाडा पनि तिर्न पर्यो खान पनि पर्यो होइन बच्चा बच्ची पढाउन पनि पर्यो सबै कुरा त्यसले म्यानेज गरेर हुन्छ उसको लागि जीवन चाहिँ काँडैमै गुज्रिरहेको हुन्छ क्या होइन कुनै एउटा धनी परिवारमा जन्मेको व्यक्ति होइन ऊ एकदम लग्जरियस लाइफ छ ऊ
ऊ आज जान्छ क्याफे जान्छ केएफसी खान्छ यहाँ जान्छ उहाँ जान्छ होइन उसले एकदम धनीको लाइफ जिया छ उसको लागि जहिले पनि जीवन फुल हो क्या र आफूले कसरी जिउने आफूले जिरहेको जीवनको भोगाइ अनुसार नै जीवन काँडाकै फुल भन्नेमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सेप्सनले पनि एकदमै मैले कसरी सोच्नुपर्छ या कसरी सोच्न सक्छु भन्नेले पनि जस्तै मानौ कोही एकजना किसान छ अरे अनि दिनभरि खेतमा काम गर्छ होइन बेलुका आउँछ आफ्नो परिवारसँग जति हुन्छ होइन त्यसमै ह्याप्पी हुन्छ सन्तुष्ट हुन्छ भने त त्यो पनि त एउटा फुलै हो नि त्यही त हो नि त्यही त लाइफ हो एक्चुअली लाइफ नै त्यही हो होइन जस्तै तपाईँको म चाहिँ अझै एउटा कुरा चाहिँ के सोध्न खोजिरहेको थिएँ भने जस्तै हजुर अक्सर केटाहरूको चाहिँ त्यो फिलिङहरू हुन्छ नि हजुर एक्सप्रेस गर्न नसक्ने टाइपको हुन्छ नि जस्तै तपाईँले चाहिँ कतिको फिल गर्नु भएको छ होइन जस्तै हाम्रो कुरा हुँदाखेरि जस्तै बाउसँग कुरा हुँदाखेरि होइन या आमासँग कुरा हुँदाखेरि जुन एउटा इमोसनल कर्नर एउटा लेडिज मान्छेले पा हुन्छ आमाबाट एउटा छोरीले पा हुन्छ त्यो चाहिँ हाम्रो केटा मान्छेले चाहिँ आफ्नो बुवाबाट चाहिँ पाउँदैन नेपालीहरूमा चाहिँ नेपाली मात्रै होइन नेपालीमा चाहिँ लगभग यो साउथ एसियातिर चाहिँ लगभग नै कस्तो छ भने हाम्रो उसमा चाहिँ बाउसँग कन्भर्सेसनै हुँदैन क्या हुँदैन हो केही ताल पर्यो भने लाइक हुन्छ नि लाइक सन्चै हुनुहुन्छ भने यताउता भन्यो अनि जस्तो तपाईँ आफ्नो लाइफमा चाहिँ एकदम हुन्छ नि अब एकदम गाह्रो सिचुएसनमा हुनुहुन्छ अरे तर भन्न सकिँदैन कि अनि बाउले पनि भन्न सक्दैनन् कि छोरालाई बाउले पनि भन्न सक्दैनन् कि म एकदम त्यो म अप्ठ्यारोमा छु दुःखमा छु भनेर भन्न सक्दैनन् एकदमै के लाग्छ त्यो भनिनुपर्छ जस्तो लाग्छ कि त्यो इमोसनल कर्नरहरू देखाउनु पर्छ जस्तो लाग्छ कि होइन किनकि छ नि जस्तै तपाईँले चाहिँ यो कुराहरू कतिको फिल गर्नुभएको छ पहिलो त मैले धेरै फिल गरेको छु नि त्यो हजुरले अघि भने जस्तै त्यो आफ्नो बुवालाई चाहिँ त्यो व्यक्त गर्न नसकिने रहेछ कि भित्रबाट आउँछ होइन अब यस्तो हुँदो रहेछ समय बढ्दै गए अनुसार म्याच्योर हुँदै गए अनुसार भन्न अप्ठ्यारो हुने त्यो टाइपको त्यो बिल्डअप हुँदै जाने रहेछ सानोमा हुन्छ नि अब ड्याडीसँग मलाई यो दिनु यो पैसा माग्नलाई कति त अब त्यो बुवा काँधमा चढेर पनि हिँड्यो होइन त्यो टाइपको मोमेन्ट चाहिँ त्यो बेला चाहिँ हामीसँग त्यो केही पनि त्यो हुने थिएन कि त्यतिखेर लाज डर त्यो केही पनि हुने थिएन अहिले आएर चाहिँ कस्तो भयो भने उमेर बढ्दै गएपछि हामीमा एउटा डर पनि हुने रहेछ लाज पनि हुने रहेछ अनि कस्तो भने हरेक कुरा जो समयले सिकाउँदो रहेछ कि वरिपरि हेरिन्छ सबै कुरा भोग्दै गएपछि अनि अलिकति अनकम्फर्ट जस्तो फिल हुने त्यो टाइपको चाहिँ हुने रहेछ कि त्यो मैले आफैले नि फिल गराएको छु ब्रो जस्तै होइन मैले चाहिँ भनेको जस्तै दाजुभाइ नै छ अरे कि हजुर जस्तै दाजुभाइ नै छ अरे होइन इमोसनल कुरै हुँदैन क्या दाजुभाइ हुँदैन झन् त्यो दाजुभाइ पनि जस्तै दिदी र बहिनीमा जुन एउटा बन्डिङ हुन्छ नि जुन एउटा रिलेसन हुन्छ नि दिदी र बहिनीमा एक्सप्रेस गर्छ होइन कुराहरू इजिली एक्सप्रेस गर्न सक्छ होइन केटाहरूमा हुँदैन नि त्यो जस्तै मानौ जस्तै हेल्थकै कुरामा पनि जस्तै हामीले जस्तै मानौ फिजिकल चेन्जेसहरू हुन्छ नि मान्नु जस्तै एउटा टिनेजर कटिसकेपछि एउटा टिनेजमा तपाईँको जस्तै अपोजिट उसप्रति अट्र्याक्ट हुनेदेखि लिएर अनेक कुरा हुन्छ नि यो कुराहरू चाहिँ मेरो लाइफमा आउन सक्छ भनेर प्रिपेयरै हुँदैन जस्तै केटी मान्छेलाई चाहिँ अब जस्तै मिन्सुलेसनदेखि सबै कुराहरूमा अलिअलि गाइड पा हुन्छ फ्यामिलीबाट होइन तर एउटा केटा मान्छेलाई चाहिँ त्यो पा हुँदैन कि होइन लिटरली पा हुँदैन नि त जस्तै मानौ तपाईँको केही कुरामा पनि न इमोसनल कुराहरूमा न हेल्थको कुराहरूमा न केहीमा पनि त्यो कुरामा चाहिँ अझै केही उठ्नुपर्छ जस्तो लाग्छ त्यो त अब यस्तो अब एउटा नेचरले पनि दिएको कि जस्तो लाग्छ ब्रो मलाई त त्यो कुराहरूमा होइन त्यो इमोसनल पार्ट चाहिँ केटी मान्छेले मात्रै दियो कि केटा मान्छेले नि तर त्यो एक्सप्रेस गर्नै सक्दैन कि त्यो हाम्रो सामाजिक बनावट नै त्यही छ कि हरेक कुराहरू भनौँ न त्यो छोरा मान्छेले चाहिँ अब अरू कुराहरूमा पनि तपाईँको रुनी केसमा पनि भनौँ न छोरा मान्छे रुनु हुँदैन होइन त्यस्तै टाइपको कुराहरू के त्यो चाहिँ हामीबाट त्यो निक्लिनै सक्दैन कि त्यस्ता कुराहरू चाहिँ जसरी हजुरले भने जस्तै केटी मान्छे बिचमा जुन कुराहरू दिदी बहिनीमा जुन कुरा सेयर हुन्छ नि हामीमा त्यो सेयर हुनै सक्दैन कि त्यो कसरी भन्ने अब त्यो एक्सप्रेसै गर्न नसक्ने कुरा थियो अब त्यो नेचरले दिएको कुरा रहेछ जस्तो लाग्छ मलाई चाहिँ मेरो चाहिँ माइन्डमा स्टक भइरहेको थियो कि यो कुराहरू एकदमै होइन जस्तै तपाईँको एउटा ऱ्यापको लाइन छ क्या मलाई चाहिँ याद थिएन अँध्यारो कालो बादल उज्यालो त्यो बत्तीले समय फर्किन्छ अरे आस्ती कतिले भोकाती पेट अनि नाङ्गो छाला छोप्न दे बिरामी मर्दैछ अरे आवाज कसले सुन्दी फेरि सुनाउ न यसलाई मजाले अँध्यारो कालो बादल उज्यालो त्यो बत्ती दे समय फर्किन्छ अरे आस्ती कतिले भोकाती पेट अनि नाङ्गो छाला छोप्न दे बिरामी मर्दैछ अरे आवाज कसले सुन्दिने
यो वाउ! ब्रो यो कहिले लेखे? चाहिँ लगभग 1 इयर जति भयो होला। 1 वर्षै भयो? 1 वर्ष भयो। यो लेख्नुको कारण चाहिँ कस्तो भने मैले त्यो विभिन्न भिडियोहरू हेरेर आउँछु होइन। त्यो पिकरको कुराहरू होइन। हामी त जुन राजधानीमै छौँ, मेरो त नुवाकोट होइन, घर नुवाकोट पर्यो थानसिङमा, राजधानीबाट एकदम नजिक। हामी चाहिँ त्यस्तो बिकटकोबाट गुज्रिनु परेन के। अनि लाइक मैले हेर्छु अरू भिडियोहरू हेर्छु जस्तै त्यो हुम्ला जुम्ला, त्यहाँ यस्तो छ कि होइन, अँध्यारो कालो बादल उज्याल्यो त्यो बत्ती दिए त्यहाँ तपाईँको अहिले पनि बत्ती गएको छैन। कयौँ ठाउँहरू छ देशकै, हाम्रो देशकै कयौँ ठाउँहरू छ जहाँ बत्ती गएको छैन। त्यस्तो अवस्था छ के। अस्ति एउटा कुन चाहिँ जिल्लाको हुम्लाको कि कुनमा चाहिँ त्यो रोड मुगु हो कि कुनमा रोडै सदरमुकामसम्म रोड पनि भर्खर मुगुतिरै होला। अनि त्यस्ता ठाउँहरू पनि छ। त्यस्ता कुराहरूले चाहिँ मलाई धेरै नै त्यो नराम्रो लाग्यो कि ब्रो होइन। अनि त्यो आश दिने के, त्यो चुनाव आउनलाई राजनीतिका मान्छेहरू हुन्छ नि, ल हुन्छ त्यो यहाँ हुन्छ यो हुन्छ हामीलाई भोट दियो यो हुन्छ, खै त अहिलेसम्म विकास फर्किन्छ रे आश दिए कतिले। अनि अगाडिको लाइन के थियो? अँध्यारो कालो बादल उज्यालो त्यो बत्ती दिए पछाडिको लाइक त्यो समय फर्किन्छ रे आश दिए कतिले, भोकाती पेट अनि नाङ्गो छाला छोप्न दे, बिरामी मर्दैछ रे आवाज कसले सुनिदिने। त्यो विकटमा भोको त्यो के रे, भोकाती पेट अनि नाङ्गो छाला, नाङ्गो भने कति बेठामा पनि लुगा लाउन पाएको छैन, स्कुल जाँदै थिए। क्या दामी छ यार यो। प्रश्नमा थियो है सिटामोल, जुन सिटामोल चाहिँ जुन त्यो विकटमा सिटामोल नपाएर तडपेर बिरामीहरू मरिरहेको छ। कति बेठामा ब्रो सिटामोल भनौँ ज्वरो आएर पनि मान्छेको मृत्यु भइरहेछ कि। अहिले पनि विकट ठाउँमा सुत्केरी महिलाको मृत्यु भइरहेछ, एम्बुलेन्स जाने बाटो छैन, ठाउँ छैन। त्यो भएको एम्बुलेन्सहरू पनि आइदिँदैन। कस्तो सम्बन्ध छ भने जस्तै एम्बुलेन्स छ होइन, एम्बुलेन्स चाहिँ छ, अनि मेरै नगरपालिकामा एकचोटि के भएछ भने एम्बुलेन्स छ होइन, एम्बुलेन्स चाहिँ पुरानो टाइपको एम्बुलेन्स राख्दा रहेछ होइन। अनि त्यसमा चाहिँ के भएछ भने एकजना त्यहीँ नजिकैको एकजनालाई सुत्केरी व्यथा लागेछ, एम्बुलेन्सलाई फोन गरेछ, हामी त राति आउँदैनौँ भन्दैछ क्या एम्बुलेन्सले होइन। अनि त्यसपछि फोनै उठाएन फर्स्टमा त, अनि त्यसपछि फोन उठाइसकेपछि रेस्पोन्स भएन। त्यसपछि स्ट्रेचरमा हालेर नजिकको स्वास्थ्य चौकी लगाएर जस केही उ भएन, प्राथमिक उपचार भएन, लाइक हुन्छ नि त्यो केही एक्सिडेन्ट भएन होइन, जस्ट सेफ डेलिभरी भयो एक हिसाबले। तर त्यो एउटा नेग्लिजेन्सी छ, भएकैहरूले पनि युटिलाइज गर्न उ गराएनन् होइन, आवाजहरू कोही उठाउने छैनन्। सबै युवाहरू अब यतैतिर या विदेशतिर त्यसरी छन्, छरिएरकै छन्, गाउँमा कसले आवाज उठाइदिने, गाह्रो छ अहिलेको सिचुएसन अवस्था एकदमै। ऱ्याप म्युजिकबाट यो कुराहरू जस्तै उठ्छन्, ऱ्याप म्युजिकको चाहिँ आवाज चाहिँ बोल्ड हुन्छ होइन, नदेखिदो पाराले यसले सबकन्सियस माइन्डमा हिट गर्छ होइन। कयौँ कुराहरू जस्तो अब सिटामोलकै कुरा गऱ्यौँ नि हामीले, अनि मान्छेले सुन्छ, एउटा फिल गुड गर्नलाई सुन्छ, तर उसको सबकन्सियसमा चाहिँ परेर हुन्छ यो कुराहरू, ला यो छैन नि यार भने जस्तो हुन्छ। तर अपोजिट साइडमा चाहिँ अर्को के पनि छ भने जस्तै यस्ता म्युजिकहरू निकालेर होइन, जस्तै तपाईँले सिटामोलदेखि प्रश्नदेखि लिएर बाध्यतादेखि लिएर आमादेखि लिएर होइन, यो जुन ऱ्यापहरू निकाल्नु भएको यो चाहिँ सुन्ने श्रोताहरू एकदम थोरै छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै ग्याङ ऱ्यापहरू सुनिरहेको मान्छेले होइन, अनि अलि हुन्छ नि धडक भडक चाहिरहेको मान्छेले होइन, अलि डिफ्रेन्ट छ नि त अहिले त, अलि सुन्ने मान्छेहरू नै अलिक फरक छ नि त। त्यस्तो उसमा आफूलाई चाहिँ कसरी स्ट्यान्ड आउट हुन सकिन्छ होइन, या अब जस्तै एक टाइमसम्म त जस्तै मानव तपाईँले मेहनत गर्नु पऱ्यो होइन, मान्छेले चिन्दै चिनेनन् रे होइन, तपाईँको भ्युज नै गएन भने त एक हिसाब त वर्थलेस हो नि त त्यो त। जस्तै मानव तपाईँले बनाउनु भएको त 10 जनालाई देखाउनलाई होइन नि त, बढी मासमा पुगोस्, बढी मान्छे अलि चेतना फैलियोस् भनेर बनायो नि त। त्यो 10 जनालाई चेन्ज गर्नु छ भने त अरू नै गरेर जस्तै केही पोस्टै लेखेर भए पनि त चेन्ज हुन सक्थ्यो नि त, त्यत्रो उ गरेर राख्न जरुरी थिएन नि त। सो अलि मासमै पुगोस् भन्ने जसको पनि लक्ष्य हुन्छ नि त। के लाग्छ जस्तै अहिलेको जुन ग्याङ ऱ्यापरको उ छ होइन, अलि ऱ्यापलाई चाहिँ अलि हुन्छ नि त्यो गाजा यताउता शब्द नहालिदियो भने ऱ्यापै चल्दैन भन्नेवाला जुन छ, त्यसलाई चाहिँ कसरी तोड्न सकिन्छ त्यो स्टेरियोटाइपलाई चाहिँ? त्यो त यस्तो मित्र, अहिले कस्तो छ भने जुन कुरा अहिले हाइपमा आइरहेछ नि, मेरै एक्जाम्पल मेरै भन्दा पनि
हरेक प्लेटफर्महरूबाट पनि हामीले जानुपर्ने हुँदो रहेछ कि हामीले जुन युट्युबलाई मात्रै हेर्छौँ नि त होइन युट्युब मात्रै नभइकन स्पोटिफाईदेखि हरेक कुराहरू एडभर्टाइज गर्ने त्यसमा समयअनुसार चल्न सक्नुपर्ने रहेछ कि होइन त्यो ग्याङब्याङ ऱ्यापहरू पनि जति एडभर्टाइज भएन भने त्यो पनि चल्दैन त्यस एडभर्टाइज चाहिँ हुनैपर्छ कि त्यो विषयमा चाहिँ एडभर्टाइज भएन भने चाहिँ गीत पनि त्यति नचल्ने रहेछ मासमा लैजानको लागि चाहिँ मेन भने एडभर्टाइजै गर्नुपर्ने रहेछ कि त्यो चाहिँ मैले अहिले जुन महसुस गरिरहेको छु त्यो कुरालाई यु मिन एड चलाउनु पर्ने रहेछ हजुर यु मिन एड चलाउनु पर्ने रहेछ एकदम त्यो सबै गर्नुपर्ने रहेछ नि अहिले नत्र भने चल्न एकदम गाह्रो म एउटा गीत निकाल्छु युट्युबमा अपलोड गर्छु फेसबुकमा एउटा प्लेटफर्म गर्छु भनेर चाहिँ नसकिने रहेछ र अर्को कुरा कस्तो भने कति कुराहरू नआउँदाखेरि चाहिँ त्यो आफ्नो भएको कुराहरू गीतमा मात्रै एक्सप्रेस गरेर म सबैतिर पुऱ्याउँछु भन्न गाह्रो हुने रहेछ कि जुन मैले अगाडि गरेको थिएँ पहिला कपीमा मात्र सीमित थियो भने अहिले युट्युबमा गएको छु म लेख्दै रिलिज गरेँ गीत बिस्तारै अपग्रेड त हुँदैछु होइन यसको लागि चाहिँ अलिकति चेतना पनि जगाउन जरुरी छ कि होइन यो टाइपको समाजको ऱ्याप पनि त यो हामीले भोगेका कुराहरू पनि त ऱ्यापमा उतार्न सक्छौँ यो पनि हामीले सुन्नुपर्छ समाजले एउटा चेतना दिनुपर्छ भन्ने चाहिँ मान्छेको माइन्ड सेट पनि सम्म पुऱ्याउन चाहिँ निकै नै गाह्रो छ त्यसको लागि एडभर्टाइज नै हो मेन कुरा चाहिँ त्यस्तो गर्नुपर्ने रहेछ हरेक कुरामा है हरेक कुरामा एडभर्टाइज गर्ने भनौँ न खर्चै गर्नु पर्यो क्या आर्ट बेच्नलाई त्यस्तो छ अहिले अवस्था गाह्रो छ तर एक हिसाबले त जस्तो ट्राई गरि नै राख्यो होइन प्रयास गर्दै गयो भने चाहिँ एक टाइममा चाहिँ हुन पनि सक्छ जस्तै कयौँ ऱ्यापरहरू त्यसरी पनि छन् जस्तै राम्रै गरेर आएको होइन तर एक टाइमसम्म भ्युज नआएको पछि एउटा म्युजिकले चाहिँ बाँकीहरूलाई चाहिँ भ्युज तानिदिएको या राम्रो हाइलाइट दिएकोहरू पनि छन् हाम्रो भितेनहरू भयो होइन भितेनहरूको नि त पहिला केही थिएन अहिले मजाले माथि एपमा गयो त इन्टरनेसनल उता कहाँ पुग्यो त्यही हो आफूले चाहिँ समय सापेक्षी अनुसार चल्न सक्नुपर्ने छ यो के अब अडियन्सहरूले के चाहिरहेछन् समाजले के चाहिरहेछ म सधैँ समाजको बारेमा मात्र बनाइरहन्छु भनेर पनि नहुने रहेछ ब्रो होइन एउटा दुइटा समाजको बारेमा बनाउने अनि जो एउटा दुइटा फेरि इन्टरटेनमेन्टको लागि बनाउने अनि भयो भने त्यो एउटा गीत चल्यो भने त्यसले पुस गरेर माथि लाने रहेछ अर्कोलाई सपोर्ट हुने रहेछ त्यस्तो गर्नुपर्ने भने चाहिँ जस मैले पनि त्यो कुरा फिल गरिरहेको छु मैले पनि अब त्यो जुन कुरा चाहिँ हिपहप म्युजिकमा लागू गर्छु भन्ने सोचिरहेको छु कि बिस्तारै त्यसले चाहिँ अलि यतापट्टिकोलाई फाइदा गर्छ धेरै सजिलो गर्छ एकदम जस्तै नेपाली ऱ्यापमा चाहिँ जस्तो सुरुको दिनहरूमा ऱ्याप गर्दाखेरि चाहिँ कसलाई चाहिँ इन्सपिरेसन मान्नुभएको थियो या को चाहिँ थियो जुन चाहिँ हो मलाई चाहिँ यस्तो भन्नुपर्छ जस्तो हुन्छ नि त जस्तै कविता लेख्दाखेरि पनि उहाँले कस्तो राम्रो कविता लेख्नुहुन्छ मलाई चाहिँ उहाँ जस्तो कवि बन्यो भने जस्तो हुन्छ एक हिसाबले सुरुका दिनहरूमा एकदम पछि जस्तै अब आफू ऱ्याप फिल्डतिर आइसकेपछि अब चिनिन्छ नि त आफ्नो पुरानो मान्छेहरू आफूभन्दा अगाडि गरिरहेको सिनियरहरू अनि उनीहरूबाट जस्तो को चाहिँ त्यस्तो लाग्छ जसबाट चाहिँ मलाई सिक्नु थियो या इन्सपिरेसन भएर आइयो होइन मेरो चाहिँ एम बुद्ध रेस्ट इन पिस एम बुद्ध भन्न चाहन्छु फर्स्टमा एम बुद्ध दाइ त नेपालको नेपको गड नै हो होइन जति पनि उहाँले नेपलाई एकदम माथिसम्म उचाइमा पुर्याउनमा चाहिँ उहाँको हात छ उहाँले बालेन शाहलाई बालेन बनाउन उहाँकै हात छ युनिक पोइन्ट बनाउनु उहाँकै हात छ होइन जति पनि यो नेपालमा आएका ऱ्यापरहरू हुनुहुन्छ नि उहाँहरूलाई सबै यहाँ ल्याउनुमा एम बुद्ध दाइकै हात हो कि लाइक नजानिदो पाराले पनि होइन एक हिसाबले चाहिँ एम बुद्ध दाइकै हात हो एकदम एम बुद्ध त ग्रेट के उहाँलाई त कोहीसँग दान्नै सकिँदैन हो त्यो चाहिँ म पनि मान्छु नेपालमा चाहिँ ऱ्यापको लागि चाहिँ आवाज उठाउने एकजना ऱ्यापलाई चाहिँ यो यहाँसम्म चाहिँ अब जस्तै यदि त्यो रवाज नचलेको भए नचलाएको भए त्यो स्ट्रिटमा तपाईँको त्यो जुन त्यो ऱ्याप ब्याटलहरू नगराएको भए बालेन हुँदैन थियो बालेन अहिले प्रधानमन्त्री हुँदैन थियो होइन अनि चिन्दैन थियो मान्छेमा पब्लिकमा त्यति जान चिन्ने थिएन कि अगाडि आउने थिएन हो जस्तै तपाईँले त चुनावमा ऱ्यापर बालेन शाह अहिलेको हाम्रो प्राइम मिनिस्टर होइन हजुर एक्स ऱ्यापर भन्दा पनि हुन्छ अहिले पनि ऱ्याप गरिरहेको अहिले नै ऱ्यापर भनौँ न ऱ्यापर इन्जिनियर पिएम अगाडिपट्टि हुनुभयो काठमाडौँ महानगरपालिकाको मेयर
अनि उहाँको चाहिँ जस्तै तपाईँले त चुनावको बेलामा चाहिँ तपाईँको युट्युब च्यानलमै हेऱ्यो भने पनि कयौँ ऱ्यापहरू तपाईँले त्यो बालेनको समर्थनमा ऱ्यापहरू हो। बनाउनु भएको छ मैले उहाँलाई अगाडि एउटा भोट फर बालेन भन्ने पनि बनाएको थिएँ होइन त्यो ऱ्याप ऱ्यान्डमली लेखेर मैले बनाइदिएको थिएँ भोट फर बालेन भन्ने बनाएको थिएँ मैले तर त्यो चाहिँ मैले लिरिक्स बिर्सेँ अहिले धेरै अगाडि लेखेको थिएँ त्यही मैले भोट तपाईँले हेर्नुभयो होला त्यो मेरो युट्युबमा मैले त्यहाँ भोट हेरेर फर चाहिँ बालेन भनेर मैले बनाएको छु कि कन्टेन्टमा लट्ठीमा भोट हाल्ने भने लट्ठी थियो ओ, लौरो थियो के थियो लौरो त्यो? लौरो लौरो थियो भोट क्या? फर त्यो भोट अब लौरोमा भन्ने टाइपको के लिरिक्स थियो त्यसमै अहिले तपाईँले त त्यो मेयर बन्नलाई जुन सपोर्ट गर्नुभएको थियो हजुर पछि मेयर बन्नुभयो अहिले काम पनि गर्नुभयो अनि अहिले प्राइम मिनिस्टर हुनुहुन्छ हाम्रो देशको हजुर हजुर होइन कस्तो लाग्छ जसलाई आफूले हिपहप म्युजिकको युज गरेर अब हुन्छ नि आफ्नो सक्दो सहयोग गरियो हजुर। एक टाइममा होइन अनि त्यस्तो मान्छे त्यही मान्छे अहिले नेपालको प्राइम मिनिस्टर छ अनि अर्को मेन इन्ट्रेस्टिङ कुरा भनेको आफैले गरिरहेको हिपहप जनराकै एकजना सिनियर मान्छे तपाईँको एकदम। सिनियर मान्छे हो नि त सिनियर मान्छे अहिले नेपालको प्राइम मिनिस्टर छ अनि कस्तो लाग्छ एकदमै खुसी लाग्छ नि ब्रो यार त्यो पहिला सुरुमा चाहिँ जुन त्यो मेयर बन्नलाई उड्नु भएको थियो नि उम्मेदवार त्यो बेलामा चाहिँ अब हुनुहुन्छ कि हुनुहुँदैन जस्तो लाग्थ्यो कि जुन सपोर्ट गरेँ मेरो घर त नुवाकोट मैले त प्रत्यक्ष भोट हाल्न पाउँदिनँ होइन तर मैले महानगरको मान्छेहरूलाई बालेनलाई हाल्नुपर्छ है नयाँ युवालाई जिताउनुपर्छ त्यसमा परिवर्तन गर्ने मान्छेलाई जिताउनुपर्छ भनेर मैले धेरै नै अप्रत्यक्ष रूपमा भनेर सपोर्ट गरेँ अनि त्यसपछि पछि जित्नु भएपछि धेरै खुसी लाग्यो कि ल अब चाहिँ केही हुन्छ हाम्रो क्षेत्रको मान्छे त्यो ठाउँमा गएर अनि मान्छेले हेर्ने नजरै परिवर्तन भइदिइरहेछ क्या पहिला मेयर हुँदा पनि के भने ए ऱ्याप गाउने मान्छे ट्यापे हो यस्तो हो यो मुन्द्रा लाउने यो भनेर मान्छे जुन नजरले हेर्थे नि ल ऱ्यापरले पनि के गर्न सक्ने रहेछ नि त ऱ्यापर नराम्रो होइन रहेछ नि त होइन अनि मैले चाहिँ अझ एउटा क्वेसन चाहिँ गर्न मन लागेको भनेको चाहिँ हजुर वाइ नेपाली अलवेज लाइक हुन्छ नि कल टु ऱ्यापर लाइक हुन्छ नि मुन्द्रे हुन्छ नि चुल्ठे या ट्यापे या हुन्छ त्यो हुन्छ नि अब गाजा खाने गोटी तान्नेहरू मात्रै किन सम्झिन्छ ऱ्यापर सम्झिँदाखेरि तपाईँ त जहाँसम्म मलाई लाग्छ न स्मोक गर्नुहुन्छ न ड्रिङ्क गर्नुहुन्छ सुपारी पनि सकेसम्म त यो स्वास्थ्यलाई ठिक छैन भनेर लिनुहुन्न होइन अनि शुद्ध खानुहुन्छ होइन भेज हो कि नन भेज हो तपाईँ जानु म त नन भेज हुन चाहिँ भेज त होइन ल नन भेज भए पनि जस तपाईँ ड्रिङ्क्सहरू त्यस्तो केही पनि गर्नुहुन्न तपाईँ ऱ्याप गर्नुहुन्छ होइन त्यो वाला पाटोलाई चाहिँ किन सोच्नु सके होइन वाइ अलवेज लाइक हुन्छ नि चुल्ठे मुन्द्रे मात्र किन सम्झिन्छ यस्तो हो कस्तो हो भने त्यो आफूले गरेको कामले अरूलाई असर पर्नु भएन फर्स्ट अफ अल त होइन जति पनि हिपहप आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले आफूले यस्तो हो कि कस्तो हो भने चुल्ठे मुन्द्रे यो त्यो भन्दा पनि उसले गरिरहेको काम के हो त उसले काम के गरिरहेको छ उसको बाहिरी आवरण होइन कि उसले चाहे कपाल पालोस् चाहे मुन्द्रा लाओस् होइन जस्तो एनी जे सुकै गरोस् क्या तर उसले गाइरहेको गीतले उसले गरिरहेको कलाकारिताले कतिको पोजिटिभ इफेक्ट परिरहेछ त यो हाम्रो सोसाइटीलाई त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई र अनि कस्तो केस भने कतिपय मान्छेहरू हिपहप ऱ्याप म्युजिकमा लागेको मात्र होइन क्या अरू मान्छेहरूले नि त गाँजा खाएर हिँडिरहेछन् अरूले नि त नराम्रो गरेर हिँडिरहेछन् तर मान्छेले किन हिपहप ऱ्याप म्युजिकै व्यक्तिलाई देख्छ त किन टार्गेट देख्छ तर यसको पोइन्टको कुरा भनेको किनभने ऊ आर्टिस्ट पनि हो आर्टिस्ट भनेको इन्सपिरेसनवाला हुनु पऱ्यो कि अनि त्यो पनि एउटा मेन पोइन्टको कुरा हो कि पब्लिकले चाहिँ त्यसरी हेर्दो रहेछ यो कला एउटा नर्मल व्यक्ति हो भने त उसले चाहे जे गरेर हिँडोस् न उसलाई कसैलाई मतलब हुँदैन पब्लिकलाई तर ऊ आर्टिस्ट भइसकेपछि ऊ सबैको हो क्या सबैको नजर पर्छ उसमा र उसले गरिरहेको कामले के असर पर्छ त भनेर त्यो कुरा हामी आर्टिस्टले पनि बुझ्नुपर्छ होइन त्यो आर्टिस्टले पनि बुझ्नुपर्छ कि लाइक इट्स गुड पोइन्ट हो किनभने एक एउटा फलोअर गेन भइसक्यो मान्छे होइन एकदम अनि समाजमा केही नभए पनि सानो भए पनि प्रभाव छ भने चाहिँ उसले नै अब त्यस्तो कुराहरू गरिरहेछ भने चाहिँ नेक्स्टमा आउने मान्छे पनि त्यही कुराहरूलाई चाहिँ ए यो पो रहेछ त राम्रो भनेर अनि त्योबाट इन्सपायर भएर चाहिँ भोलिको दिनमा अझै एक्सट्रिम बन्ने चान्सेस हाई हुनसक्छ भन्न खोज्नु भयो लाइक दिस एक्जाम्पल मै भनौँ मैले एम बुद्ध दाईलाई हेरेर एम बुद्ध दाईबाट सिकिरहेको ऱ्याप मैले जहिले समाजको बारेमा मात्र बनाउँछु कि होइन उहाँको पनि त्यस्तै उहाँको नि समाजकै बारेमा भन्नुहुन्थ्यो लाइक अर्को कुनै एउटा भनौँ न ऱ्यापर उसले ग्याङ ब्याङ टाइपको गाउँछ उसँग इन्सपिरेसन भएको ऱ्यापर कस्तो हुन्छ त भन्दा उसले नै ग्याङ ब्याङकै गाउँछ कि त्यही हो कि एउटा
अनि त्यो बाहिरी आवरण हेरेर पब्लिकले पनि के जज गर्नु पर्यो भने उसले त्यो बाहिरी चाहे चुल्ठा लाओस् चाहे मुन्दा लाओस् जे लाए पनि यो ट्यापै भन्दा नि उसले गरेको काम के हो त उसले गरेर कस्तो गरिरहेको छ काम त्यसलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेन पोइन्टको कुरा चाहिँ इन्टरनेसनलमा कोही इन्सपिरेसन छ नेपाली ऱ्यापमा त भयो एमिनेम एकदम बेस्ट लाग्ने म खासै भन्नुपर्दा त्यस्तो इङ्ग्लिस त बुझ्दिनँ म ब्रो होइन तैपनि मलाई मनपर्ने भनेको चाहिँ एमिनेम नै उसको स्ट्रगल मनपर्छ कि मलाई एमिनेमको त एकदमै बवाल स्ट्रगल होइन जुन बेलामा चाहिँ ब्रो होइन त्यो काला जातिले होइन यो मेरो प्रपर्टी हो हिपहप यो कसैले गाउन पाउँदैन भन्दाखेरि पनि ऊ हिपहप म्युजिकमा आए मान्छे हो कि कति उसलाई कुटेर उसको हजुरले बायोग्राफी हेर्न सक्नुहुन्छ उसलाई कुटेर कतिचोटि त उसलाई बेहोसै बनाइदिएछ कि एमिनेमलाई त्यस्तो भराउँदा पनि ऊ अहिले यस्तो अवस्थामा चाहिँ इन्टरनेसनल कि उसको ठाउँ चाहिँ कसैले लिन सक्दैन एमिनेम त्यस्तो बवाल मान्छे हो कि इन्डिया डिभाइन डिभाइन लिखता था गली में अब लिखता हूँ प्लेन में त्यो लाइन छ नि असल जिन्दगी इन्टरटेनमेन्ट समथिङ ऊ पनि एकदम बवाल हो गली ग्याङबाट आएको उसको नि स्ट्रगल दामी छ दामी स्ट्रगल होइन डिभाइन त मलाई मैले महिनामा एकचोटि स्टोरीमा लगाइराख्ने ऱ्यापर हो क्या हो मेरो स्टोरीमा 3.59 भन्ने सङ छ अनि 3.59 समथिङ सङ छ अनि त्यो पुण्य पाप छ एउटा पुण्य पाप भन्ने छ अनि त्यो टन्नै ऱ्यापर मलाई चाहिँ इन्डियाको राम्रो लाग्ने ऱ्यापरहरूमा सुरुमा कसैले इन्डियाको भन्यो भने चाहिँ डाइरेक्ट डिभाइन हो मेरो त उसको गीतमा चाहिँ कस्तो छ भने मान्छे एकदम मोटिभ हुन्छ क्या मोटिभेसनल छ क्या त्यो उसको त्यो छ है लाइक हुन्छ न छाडा छैन बिचमा आवाज पनि उठाउँछ लाइक एउटा ऱ्यापमा छ क्या त्यो कान थुनेर के अरे आँखा थुनेर कान बन्द गरेर समथिङ वाला लाइनहरू छ क्या त्यसको त हुन्छ नि स्ट्रगल टाइपको ऊ छ तर त्यहाँ बिचमा चाहिँ सरकारले सुनेन भन्ने लाइन छ क्या त्यहाँ बिचमा होइन नजानिदो पाराले आवाज उठाउँछ क्या त्यसले डिभाइनले चाहिँ नजानिदो पाराले नै आवाज उठाउँछ लिटरली अनि त्यसमा चाहिँ जस्तै मानौ अरू पनि जस्तै जुनसुकै ऱ्याप उठाएर हेऱ्यो भने पनि जस्तै गली ग्याङबाटै आएको एमए बन्टाई भन्ने अर्को छ होइन अनि जस्तै एमए बन्टाईको फरकै छ क्या फेरि फरक छ जस्तो फरकै छ अनि डिभाइनको फरकै छ होइन म चाहिँ पर्सनली चाहिँ डिभाइनको एकदम राम्रो लाग्छ जस्तै अर्को छ एकजना डिनो जेम्स भन्ने एकजना ऱ्यापर छ डिनो जेम्स ऊ पनि कभी न कभी बदलेगा मौसम और मुझ पे भी होंगी खुशियों की बारिश वाला समथिङ छ असलको जज नै पनि बनेको अरे हो मैले चाहिँ त्योभन्दा पहिला नै चिन्थेँ उसलाई उसको एउटा डगको बारेमा एउटा उहाँ थियो क्या उसको ह्याङ्कक भन्ने उसको डग रहेछ इज लाइक डिप्रेसनमा गएको रहेछ एक टाइम अनि त्यो टाइममा चाहिँ डिप्रेसनमा गइसकेपछि अब कोहीसँग नि कुरा नगर्दो रहेछ अनि एउटा डग उसको घरमा आउँछ ह्याङ्कक उसको नाम चाहिँ उसले ह्याङ्कक राख्छ अनि ह्याङ्कक आइसकेपछि त्यो बोल्न थाल्छ डिप्रेसनबाट बाहिर निस्किन्छ अनि एक दिन चाहिँ ह्याङ्कक एक्सपायर हुन्छ अनि त्यो दुःख चाहिँ उसले सहनै सक्दैन कि अनि उसले चाहिँ ह्याङ्ककको बारेमा एउटा ऱ्याप लेख्छ ह्याङ्ककको बारेमा मलाई चाहिँ लाग्छ कि त्यो पेटहरूको बारेमा लेखेको ऱ्यापमा चाहिँ बेस्ट ऱ्याप त्यही होला क्या ह्याङ्कक यस्तो दामी ऱ्याप छ डिनो जेम्सको अनि रफ्तारको पनि राम्रो छ रफ्तारको मन्टो भन्ने एउटा गीत छ त्यो रेपको बारेमा जस्तै अब नेपालीमा जस्तै 5वटा टप तपाईँले मनपर्ने 5वटा ऱ्यापर भन्यो भने फर्स्टमा त एमो बुद्ध होइन अनि सेकेन्डमा मिस्टर डी थर्डमा युनिक पोइन्ट फोर्थमा लाउरे 5मा 555 ओके 555 लाइफ ज्याकेट ओके सुन्नुभयो होला हजुरले 555 पनि चिराग खड्का होला सायद नभए चिराग खड्का उसको ऱ्याप पनि मोटिभेसन छ कि मलाई चाहिँ पर्सनली भन्नुपर्दा चाहिँ मलाई यस्तो ग्याङ ब्याङ ऱ्याप अनि कसैले गाउँछ आफ्नो आर्ट देखाउँछ त्यसमा अलवेज रेस्पेक्ट छ मेरो तर मलाई चाहिँ मनपर्ने भनेको चाहिँ म यस्तो फेरि म जुन त्यो सामाजिक ब्याकग्राउन्डबाट होइन त्यो जुन कुरा बगेर आएँ त्यसले गर्दाखेरि चाहिँ मलाई जुन मोटिभेसनवाला समाजको बारेमा त्यस्तोवाला ऱ्याप मनपर्छ कि एकदमै राम्रो लाग्छ त्यस्तोवाला त्यो गाउने भनेको चाहिँ मिस्टर डीले पनि एकदमै राम्रो गाउँछ खाडी भन्ने ऱ्याप छ खाडी एकदम वान अफ द बेस्ट हिपहपको एकदमै राम्रो नेपाली ऱ्याप बन्दैछ नेपाल त्यो सरकारलाई दिशानेको वाला छ
त्यो सरकारलाई डिस त डबल थियो त्यसमा त डबल छ, डबल। बन्दैछ नेपाल एउटा बन्द भएकोलाई लाइक नेपाल इज क्लोज भनेर लाइक टाइपको एउटा भयो, अर्को बन्दैछ भने नेपाल बन्दैछ भन्ने टाइपको दुईटा छ त्यसमा त। अनि लाइक अलि मेटाफोरिक छ त्यो। अनि अर्को त्यो खाडी भन्ने त्यस्तै छ। भिटेनको कथा भिटेनको कथा पनि एकदमै राम्रो, सबै एकदम वेदना एकदम धेरै सुने। भिटेनको कथा भयो, एमसी फ्लोको छ, एमसी फ्लो आवाज भन्ने छ। अर्को हामी के रे समथिङ हामी सँगै त छौँ नि, त्यो पनि अलि मोटिभेसन टाइपको छ। टुकी पनि अहिले त एकदम राम्रो ऱ्यापरहरूको जन्म भइरहेछ ब्रो, राम्रो टुकीको छ हैन। अनि अरूको छ यार, जस्तै नवाज अन्सारी उहाँहरूको त राम्रो छ। जस्तै अब ऱ्याप भनेको हिसाबले त्यो पनि इन्टरटेनमेन्ट पनि हो। जस्तै हामीले अब त्यो पनि फरक चाहिँ पर्छ। जस्तै मानव मैले चाहिँ अब इन्टरटेनमेन्ट ऱ्यापबाट खोज्दिनँ, म इन्टरटेनमेन्ट जस्तै इन्टरटेनमेन्ट नै चाह्यो भने म स्ट्यान्डअप कमेडी हेर्छु होइन। म ऱ्यापबाट इन्टरटेनमेन्ट खोजिरहेको छैन होइन भनेपछि मलाई मन नपर्न सक्छ। तर कसैले ऱ्यापबाटै इन्टरटेनमेन्ट खोज्छु भन्ने उसलाई मन पर्न सक्छ होइन। एउटा त्यो चाहिँ हो नि त। जस्तै मानव मलाई जस्तै म्युजिकमा इन्टरटेनमेन्ट खोज्नु छैन, मलाई म्युजिक सुन्नु भनेकै म डिप फिल गर्न सकौँ हुन्छ नि, मलाई फिल गुड होस् भन्ने वाला छ। मलाई इन्टरटेनमेन्ट खोज्नु छ भने त म हुन्छ नि कमेडी हेरेर बस्छु होइन। त्यो तर सबैको थट त्यस्तो नहुन सक्छ। त मान्छेको अनुसार फेरि त्यो इन्ट्रेस्ट पनि कतिको इन्ट्रेस्ट चेन्ज हुन सक्छ। जस्तै कसैलाई ऱ्यापमै अलि मजाको टाइपको आओस् न भन्ने लाग्न सक्छ, त्यस्तो टाइपको सुन्छ होइन। अनि त्यहाँ चाहिँ निस फरक भएर पनि नत्र नवाज अन्सारी अब हुन्छ नि हाम्रो दुर्गेशजी होइन, उहाँहरूको राम्रो छ। जस्तै इन्टरनेसनली नै जाने भने त भ्युजहरूले पनि त म्याटर गर्छ नि त, म्याटर गर्छ इन्टरनेसनलमा त गर्छ। अब जस्तै अहिले इन्टरनेसनल ऱ्यापरमा कसैलाई नेपालबाट को भन्यो भने भिटेन बाहेकको अरूको नामै आउँदैन दूरसम्म छैन होइन। भिटेनको तपाईँको फेरि स्ट्रगल त एकदम बवाल छ। भिटेनको त नेक्स्ट लेभल लाग्छ मलाई चाहिँ। एउटा ऱ्याप छ क्या उसको, भिटेनको चाहिँ एउटा ऱ्याप छ क्या। जस्तै अनि लखडे समथिङ छ क्या। जस्तै अनि पुलिसले लखट्यो भन्ने वाला समथिङ हुन्छ। अनि त्यसपछि समथिङ त्यो अरेस्ट परे हुन्छ कि उसलाई चाहिँ। अनि त्यसपछि गीत बिर्सेँ होइन, रमाइलो गरिरहेको थिएँ समथिङ के भन्छ। अनि रमाइलो गरिरहेको थिएँ अनि लखट्यो भनेर त्यो हुन्छ नि। त्यो सिम्पल कुरा छ तर यस्तरी भन्छ नि, हुन्छ नि। एक टाइम यस्तो थियो ब्रो होइन, त्यो सिमसिमे पानी हजुरलाई थाहा छ? त्यो नबजिकन नेपालको ठमेलको क्लबै सुरु हुन्थेन। त्यस्तो टाइम पनि थियो क्या। सिमसिमे पानी फर्स्टमा सिमसिमे पानी बजेपछि नि क्लब स्टार्ट हुन्थ्यो। त्यस्तो पनि थियो क्या भिटेनको चाहिँ है। त्यस्तो खतरा ऱ्यापर हो नि सिमसिमे पानी त मैले त गाउँमै सुने यार, धेरै अगाडि हो नि। उसको स्ट्रगल दामी छ। अनि कस्तो भने त्यो आर्टिस्टहरूको चाहिँ के हुन्छ भने कुन ब्याकग्राउन्डबाट आछ भन्ने पनि डिपेन्ड हुन्छ कि आर्टिस्ट यो फिल्डमा लाग्नु। अब कतिपय ऱ्यापर हेर्नु, कोही अलि समाजको बारेमा एउटा अब मेरो साथी शैलेश निरौला चिन्नुहुन्छ हजुरले, ऊ विराटनगरको, उसले पनि सामाजिक बारेमै गाउँछ। किनभने उसले पनि के बुझ्यो भने उनी समाजको बारेमा भिआइपी सवारी हो, उसकै हो। अनि अर्को एउटा राम्रो पनि छ उसको, टन्नै छ नि के अरे, एउटा अस्ति एउटा वाद विवाद जस्तो टाइपको पनि थियो। समथिङ राम्रो छ उसको ऱ्यापहरू, उसको एकदम राम्रो चाहिँ त्यही भिआइपी सवारी। फर्स्ट पनि त्यही होला सायद। अनि कस्तो भने ब्रो होइन, अनि आर्टिस्टहरू कुन ब्याकग्राउन्डबाट आछ भन्ने कुरामा पनि डिपेन्ड हुँदो रहेछ होइन। जस्तै म समाजको बारेमा, समाजको जुन त्यो विभेदहरू देख्दै आएँ नि त, विभेददेखि लिएर बलात्कारदेखि लिएर दाइजो प्रथा, यस्ता कुराहरू चाहिँ एकदम नराम्रो लागिसकेपछि मेरो दिमागमा आयो। दिमागमा चाहिँ म हिपहप म्युजिकमा लागेँ। र अनि अरू कलाकारको के हुन्छ भने उसले कस्तो लाइफ जिएर आएको छ त। कोही ऱ्यापर, कोही व्यक्ति चाहिँ ड्रग्स एडिक्सनबाट फसिरहेको छ भने उसले त्यही गाउँछ क्या होइन। कसैले रक्सी खाएर आछ भने उसले त्यो अनि आफ्नो वेदनाहरू पोख्ने हो क्या। जसरी हुन्छ वेदना पोख्नु पर्यो क्या। ऱ्याप म्युजिक भनेको चाहिँ आफ्नो भावना वेदना पोख्ने एउटा प्लेटफर्म हो। त्यही मलाई ट्विस्ट एकदम राम्रो लाग्ने हिपहपको त्यही हो क्या। वेदना त पोख्ने नि, जसले जे भोगेको छ त्यही पोख्ने हो होइन। प्रकाश सपुतको एउटा ऊ याद आयो क्या मलाई। जस्तै मानौ अब मैले जे देखाएको छ त्यही त लेख्ने हो नि भनेर भन्नुहुन्थ्यो क्या। जे देखाएको छ त्यही त लेख्ने हो नि होइन। अब एक्स्ट्रा अर्डिनरी सोचेर बाहिरको मङ्गल ग्रहको ल्याएर कामै छैन होइन। कुनै कविता छ? कविता भन्दा नि मुक्तक भनौँ होइन, धेरै अगाडि लेखेको मैले। मलाई चाहिँ ब्रो के हो भने मलाई धेरै टेन्सन लाग्ने कुरा भनेको चाहिँ मेरो देशका युवाहरू बाहिरिरहेछन् होइन। मेरो देशको युवाहरूले चाहिँ अरूलाई नै रगत पसिना अरूलाई नै दिइरहेछ।
होइन? यहाँ हाम्रो आज देशले पसिना माग्दैछ, तर उता रगत बगाउन बाध्य छन् युवाहरू। त्यो टाइपको सिचुएसन छ नि त। त्यो टाइपमा चाहिँ मैले थोरै लेखेको थिएँ कि यो देश मेरो हो, देशको माया धेरै छ, तर पाउ विदेशीकै बोल्नुपर्ने बाध्यता भयो। एउटा हातमा पासपोर्ट तर अर्को हातले आँसु पुस्नै पर्ने रहर होइन बाध्यता हो। यो दोष भाग्यको हो या देशको, यो दोष भाग्यको हो या देशको, जसरी पनि विदेशीकै भूमि रोज्नुपर्ने रहर होइन बाध्यता हो, रहर होइन बाध्यता हो। त्यो अवस्था छ नि त अहिले, होइन? एक हिसाबले त्यो पनि छ। अर्को भनेको हेर्न पनि देखाइन कि, हुन त छैन पनि नेपालमा धेरै कुराहरूको ल्याक नै छ, होइन? कर्पोरेट सेक्टरमा मैले पनि 4 वर्ष बिताएँ आफ्नो जीवनको, होइन? तर छैन पनि। तर एक हिसाबले देख्न पनि देखाइन कि, जस्तो मानव कसैले नेपालमै स्ट्रगल गर्न खोजिरह अरे, होइन? अनि उसलाई चाहिँ त्यो अपर्च्युनिटी नै छैन जस्तो माहौल बनाइदिन्छ क्या। जस्तो मानव उसलाई चाहिँ अब विदेश नगई हुन्न है तिमीले भनेर उसले 10 ठाउँमा सुन्छ के, होइन? एक ठाउँबाट नि यो चाहिँ सुन्दैन कि तैँले जसरी पनि हुन्छ नेपालमै गर्नुपर्छ है ब्रो भनेर चाहिँ कसैले पनि त्यो भने हुँदैन क्या, होइन? तिमीले जसरी पनि विदेश जानुपर्छ, होइन? एभ्रिवान जसलाई पनि भन्छ, अब जस्तै जसलाई पनि विदेशै जानुपर्छ भन्नेहरूलाई त्यो 10 ठाउँमा सुन्छेपछि ऊ इज लाइक टोटली कन्भिन्स्ड कि अब उसलाई विदेश नगई चाहिँ छैन, देशमा मेरो लाइफ चाहिँ यहाँ चाहिँ बस्यो भने ड्यामेज हुन्छ भन्ने उसको सबकन्सियसमा परिचय हुन्छ क्या। त्यो सेट पोइन्ट पनि छ क्या। जस्तै लाइफ बुझ्नु छ भने एकचोटि विदेश जानुपर्छ भन्छ क्या मान्छेहरूले। लाइफ बुझ्नु छ भने एकचोटि विदेश जानुपर्छ। किन जानुपर्छ विदेश? यहाँ बुझिँदैन लाइफ, मजाले बुझिन्छ नि, होइन? त्यो कस्तो लाइक यहाँ नबुझिने लाइफ विदेशमा गएर कस्तो चाहिँ बुझिने हो? त्यो होइन, त्यो मिथ हो, होइन? त्यो एउटा त्यो छ, त्यसलाई चाहिँ मान्छे रियालिटी सम्झिराख के। म चाहिँ त्यस्तो लागिरहेछ क्या अहिले। जस्तै मानव जस्तो के लागिरहेको तपाईँले चाहिँ? यस्तो ब्रो, स्ट्रगल भनेको चाहिँ हरेक ठाउँमा गर्नुपर्छ, होइन? उहाँ गर्ने स्ट्रगल यहाँ गऱ्यो भने हुन्छ, नहुने होइन। तर उहाँ 10% गर्नु पर्थ्यो भने यहाँ 20% गर्नुपर्छ क्या। अलिकति बढी गर्नु पर्यो यहाँ चाहिँ, होइन? 2-3 टाइम्स नै बढी गर्नुपर्छ, होइन? डबल बढी गर्नुपर्छ। यहाँ त झन् त्यो एउटा अर्को डिमोटिभेसन त छ नि। जस्तै मानौ यहाँ नेपालमा कसैले लाइक विदेशमा गएर कसैले के गर्न खोजिरहेछ भने अब उसलाई एउटा टेन्सन भनेको जाँदाखेरि लागेको लोन कसरी तिरौँ, अर्को भनेको त्यहाँ काम गर्नुपर्छ भन्ने, दुइटै हो नि त। नेपालमा बसेकोलाई अझ अर्को टेन्सन के छ थाहा छ? पहिला त ऊ नेपालमा बस्यो, कसैले ट्रस्ट गर्दैन, होइन? विदेश जानलाई पैसा दिन्छ, नेपालमा काम गर्नलाई पैसा दिँदैन। अनि त्यसपछि अर्को भनेको अब सुरुमा त पैसा खोज, त्यसपछि अब दिनभरिका ताने सुन, होइन? अनि त्यसपछि अब गइनस् भन्यो, तेरो फलानु साथीले त प्रगति गरिसक्यो भन्यो, गाडी चढ्यो भन्यो, फलानुले उताबाट हुन्छ नि टक्क फोटो हालिदिन्छ, आइफोनबाट सेल्फी लिएको हालिदिन्छ, गाडीमा टक्क सवारी गरेर हालिदिन्छ, होइन? उसलाई पनि लाग्छ, उसलाई पनि त लाग्छ नि त, होइन? अनि त्यसपछि अब जति नै उताको लाइफ फक्डअप भए पनि देखाउँदैन नि त मान्छेले, होइन? यहाँ त देखाउने भनेको राम्रो कुरा मात्रै हो। सोसल मिडिया, होइन? सोसल मिडिया अलवेज क्रिएट फोमो, होइन? अनि त्यो कुराहरू चाहिँ अब नदेखाइसकेपछि अनि त्यहाँ चाहिँ अनि मान्छेलाई चाहिँ नेपालमा कसरी बसौँ जस्तो लागोस् त, होइन? एउटा त्यो मोटिभ गर्ने एउटा वातावरण पनि छैन, होइन? र अनि मलाई चाहिँ कस्तो लाग्छ भने ब्रो, होइन, आफूले कसरी जीवन जिउने त भन्ने जस्तो लाग्छ कि, होइन? आफूले कसरी त्यो सन्तुष्टि लिने त? इभन म अहिले 29 वर्ष भइसकेँ, मैले लाइफ जिरहेको छु, म यसमै खुसी छु क्या। मैले चाहिँ लाइफलाई कसरी लिगेँ भने म जब खुट्टाले हिँड्थेँ भने मैले मभन्दा अलि त्योभन्दा म बनाउन अपाङ्ग मान्छेलाई हेर्दाखेरि चाहिँ म त ठिक छु है जस्तो लाग्थ्यो कि। मैले त्यो घोच्याएर भन्न खोजेको त होइन, त्यो आफूलाई मोटिभ गर्नको लागि। म साइकल चढेपछि मैले त्यो खुट्टाले हिँडेको मान्छेलाई हेरेँ, र अहिले बाइक चढ्छु, बाइक चढेर हेर्दाखेरि मैले साइकलको मान्छेलाई हेरेँ, होइन? मान्छेको सन्तुष्टि खुसी छ कहिले मेटिँदैन, सन्तुष्टि त त्यो जति गरे पनि हुँदैन, तर आफूले कति लिग्ने, कतिमा सन्तुष्टि हुने, कति गर्ने भन्ने कुरा हो कि। म चाहिँ देशमै गइरहेको छु, म चाहिँ यसमै सन्तुष्टि छु जस्तो लाग्छ कि। जति छ त्यतिमा खुसी हुनु पर्यो, एकदमै। होइन? एक हिसाबले खुसी पनि त हुन दिँदैनन्, फेरि दिँदैनन्। त्यो वातावरण पनि छैन, त्यो खुसी हुने वातावरण पनि छैन नि। जस्तो तपाईँले बाइक चढ्दाखेरि नै खुसी भइहाल्नु पर्ने वातावरण पनि छैन कि नेपालमा। त्यहाँ उतापट्टि अर्कोले कार चढिदिन्छ अनि आफूलाई त लागिहाल्छ नि। त्यो कारै चढ्ने मन त सबलाई हुन्छ नि त, होइन? अनि त्यो
खुसी हुने वातावरण पनि छैन। बनाइदिँदैनन् क्या जस्तै म यतिमा सेटिस्फाई छु भनेर एन्ड कन्भिन्स्ड होइन हो तर सोसाइटीले कन्भिन्स हुन दिँदैन यहाँ जाँदा नि कुरा गर्छ वहाँ जाँदा नि खुसी कुरा चाहिँ गर्छ कसरी भइरहेछस् बे भनेर प्रश्न गर्छ समाजले त के भन्छ नि त खुसी चाहिँ कसरी भइरहेछस् तिमीमा होइन केही पनि गरे छैनस् होइन 25,000 मात्र कमाछस् महिनाको 20,000 मात्र कमाछस् 18 मात्र कमाछस् तेरो साथीले यति कमाइसक्यो तेरो साथीले त्यहाँ लाखौँ लाख 2 लाख कमाइरहेछ कमाउँछ त्यो खुसी भइरहेन होइन त चाहिँ कसरी खुसी भइरहेछस् भने भन्छ नि प्रश्न गर्छ कि समाजले त अनि उसलाई चाहिँ इल्युजनमा हालिदिन्छु ऊ बिचरा खुसी छ तर खुसी हुनै दिँदैन र अनि अस्ति एउटा मैले लाइन चाहिँ लेखेको थिएँ फेसबुकमा म चाहिँ के गर्नु भइरहेको थिएँ होइन अनि मैले चाहिँ के लाइन लेखेको थिएँ भने जति पनि विदेशमा हुने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँप्रति मेरो एकदमै रेस्पेक्ट छ आशा छ सम्मान छ विश्वास छ होइन उहाँहरूले तिरेकै रेमिटेन्सले आज देश चलिरहेछ त्यो कुरा एग्री सबैले एग्री गर्ने कुरा हो तर आउँछ के तर के सधैँ रेमिटेन्सले मात्र देश चल्छ त सधैँभरि हाम्रा युवाहरू हामी विदेशकै भर परेर विदेशमै मात्र गइरहेर देश बन्ने हो त होइन र अनि मैले के भनेको थिएँ भने अब आउँ नेपाल फर्क्यौँ होइन ब्याक टु नेपाल आवर कन्ट्री होइन फर्क्यौँ देशको लागि केही गरौँ अब हामीले गर्नुपर्छ अब हामीले नगरे कसले गर्ने हामीले हाम्रो मात्रै हाम्रो देशको बारेमा नै चिन्ता गर्नुपर्ने देखियो कि अहिलेको यो अस्थिरता राजनीति यसले गर्दैन त्यसले गर्दैन होइन सबै युवा मिलेर पनि केही गर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ त्यही त होइन जस्तै एक जेनेरेसनले चाहिँ अब म नेपालमै केही गर्छु भनेर बस्थे मात्रै भने पनि आफ्नो लाइफ अलि सेक्रिफाइसमै बिताएर हजुरलाई एउटा उदाहरण दिन्छु म अफ्रिकाको एउटा कुनै देश थियो अरे देशको नाम त बिर्सेँ मैले त्यहाँ यस्तो भोकमरी लाग्यो कि ब्रो यस्तो भोकमरी लाग्यो कि त्यहाँको मान्छेहरू पानी पिएर त्यो हुन्छ नि रुखको त्यो बोक्रा निकालेर त्यहाँबाट निकालेर खाएर त्यो मान्छे बाँचेको थियो अरे के अहिले त्यो देश वर्ल्डको टपमा पनि छ अरे भने त्यस्तो अवस्था त छैन नि त हाम्रो देशमा त ब्रो छ त छैन कतिपय ठाउँ अवसर मैले यस्तोसम्म देखाएको छु कि जो मान्छे करोडपति छ त्यो मान्छे नि विदेश गइरहेछ कि मेरो आँखाको वरिपरिका मान्छेहरू त्यही त फोमो क्रिएट भइसकेछ त्यही त हो मैले त्यही अघि जोड्न खोजेकै कुरा त्यही थियो कि जस्तो मान्छे अनि दुःख गर्नलाई मात्र विदेश गइरह हो भन्ने जुन छ नि हजुर त्यो कुरा चाहिँ त्यहाँ गएर चाहिँ अब इल्युजन हुन्छ क्या त्यहाँ कि अब दुःख गर्नलाई मात्रै चाहिँ होइन है भने जस्तो चाहिँ त्यहाँ गएर चाहिँ कन्भिन्स्ड भइदिन्छ क्या किनकि राम्रै भइरहेको मान्छे नेपालमा पनि राम्रै जागिर खाइरहेको मान्छे जस्तै 50-60,000 80,000 90,000 तलब खाइरहेको मान्छेहरू पनि गइरहन् कि गइरहेछ एकदमै नपुगेर सेटिस्फाई नै नहुन सक्या हो क्या एक हिसाबले यस्तो हुँदो रहेछ ब्रो कस्तो भने अब त्यो हजुरले अघि नै भने जस्तै समाजले पनि वरिपरिका छिमेकीले पनि ल तेरो सायद त अस्ट्रेलिया गइसक्यो यति कमाउँछ त चाहिँ नेपालमै छस् नेपालमा हल्लेर पैसा ब्रो को हल्लेर बसेर एउटा काम त गरेर हुन्छ नि कहिले प्रगति गर्छस् घर कहिले किन्छस् कहिले किन्छस् मान्छेले प्रगति त्यसलाई मान्ने भए सम्पत्ति जोड्ने यो त्यो म चाहिँ प्रगति केलाई मान्छु भने ब्रो होइन मैले चाहिँ एउटा आफ्नो इज्जत कमाउनु छ कि ब्रो होइन आफूले म को हुँ त सागर सुनार को हो त भनेर चिन्नु छ कि मलाई जीवन बुझ्नु छ कि मलाई न कि मलाई यो गर्नु छ त्यो गर्नु छ यति सम्पत्ति जोड्नु छ ब्रो हामी त एक दिन त मरेर जाने हो नि होइन जेनजीमा चाहिँ त्यो फरक छ क्या फेरि फरक छ त्यो फरक छ जस्तै हाम्रो उसमा चाहिँ जस्तो मानौ हामीले चाहिँ कमाए पनि घुम्नुपर्छ भन्ने थट छ कि अहिलेको नयाँ जेनेरेसनमा चाहिँ हामीहरूको जेनेरेसनमा चाहिँ एउटा नयाँ त्यो थट चाहिँ कस्तो छ भने हामीले चाहिँ जति कमाए पनि खुसी चाहिँ हुनुपर्छ घुम्नुपर्छ होइन घुम्ने रेट नै अस्ति यो बढेर झन्डै कति थाउजन्डले चाहिँ बढिरहेको थियो क्या जस्तै प्रिभियस इयरहरूभन्दा अहिलेको इयरहरूमा चाहिँ घुम्ने रेटहरू चाहिँ जस्तै जेनजीहरू त्यसमाथि छन् इन्टरनेसनल टुरहरूदेखि लिएर इन्डियामा त झन् ऱ्यापिड छ त्यो अनि त्यो बढिरहेछ क्या मान्छेहरू होइन घुम्न एकदम प्रिफर गरिरहेछ त्यही देखेर पनि हो क्या एकदम घर किन्नलाई मान्छेलाई 30 वर्ष लाग्छ स्ट्रगल कहिले यहाँ घर किन्ने होइन अनि हाम्रो बाबुबाजे जस्तो त्यो अब म घर किन्छु जोगाउँछु जिन्दगीभर जोगाउँछु अनि घर किन्छु लास्टमा बुढो हुँदाखेरि त्यो घरमा खोक्छु भन्ने त थट छैन नि त हाम्रो जेनेरेसनको त उनीहरू त दे वान्ट टु एक्सप्लोर समथिङ न्यू इन लाइफ होइन त्यो बरु फ्ल्याटमा बस्छु होइन म रुममै बस्दिन्छु तर मलाई चाहिँ लाइफमा केही एक्सप्लोर गर्नु छ भन्ने अलग थट बोकेको मान्छेहरू छ नि त समथिङ अलि डिफ्रेन्ट जेनेरेसन छ नि त यो अनि त्यो जेनेरेसनले चाहिँ अनि त्यही भएर चाहिँ अनि त्यो एक हिसाबले चाहिँ अनि बढी घुम्नतिर प्रिफर गर्ने आफूलाई खोज्नेतिर बढी यो भइरहेको अनि हाम्रो जुन अगाडिको जेनेरेसनहरू थियो त्यो चाहिँ अब बचाउनुपर्छ भन्नेतिर धेरै फोकस भयो होइन जेन्जीमा चाहिँ त्यस्तो छैन छैन एज फार एज आई नो होइन म आफै जेन्जी
अनि म पनि जेनजीमै पर्छु हामी ब्रो दुइटा हामी दुइटा आफै जेन्जी के अरे छैन हामीहरूमा जस्तो अब खतरा कमाउनु पर्छ हुन्छ नि घरै जोड्नुपर्छ अब भनेर त्यो बसेर लास्टमा घरमा बसेर अनि एउटा समाजमा उ गर्नुपर्छ त्यो छैन कि एकदम पुरै डिफ्रेन्ट नै भइसक्यो क्या त्यो चाहिँ मलाई खुसी लाग्छ कति बेला होइन यो चाहिँ चेन्ज भइरहेछ एटलिस्ट दे आर अवेर होइन जस्तो नेपालको जेन्जी प्रोटेस्ट नै जुन भयो होइन त्योबाट कति एभोल्युसन भयो नि त नयाँ सरकार आयो कति भइरहेछ लाइक डिफ्रेन्ट भइरहेको क्या हल्का मजा आइरहेछ भनौँ एकदम एकदम अनि अलि राम्रो भइरहेको जस्तो फिल भइरहेछ होइन समाजको ऐना भनौँ यो अब ऱ्याप म्युजिक चलचित्र जे पनि होइन कलाकारिता नै कलाकारिता आफूलाई जस्तै तपाईँले त स्टेजहरू पनि उ गर्नुभएको छ है हजुर स्टेज सो गरेछ एकचोटि मैले उसमा देखाएको थिएँ तपाईँको महोत्सव नुवाकोटकै कुन चाहिँ थियो नुवाकोट महोत्सव थियो हजुर नुवाकोट महोत्सव मैले 80 र 82 मा गरेँ त्यसको अनुभव चाहिँ सेयर गरिदिनु न त्यसको अनुभव मैले फर्स्टचोटि मैले स्टेज सो गरेको चाहिँ 2080 सालमा होइन त्यो सधैँ कोठामा बसेर लेखिरहने होइन सधैँ अब अलिअलि गाइरहनेमा चाहिँ एकैचोटि ठुलो माइक समाएर त्यो स्टेजमा जाँदा त त्यो छुट्टै हुने रहेछ क्या ल भनेर यताउता हेऱ्यो अडियन्सहरू देखिन्छ मान्छेहरू थियो ल मैले कति गीत पो बिर्सिने हो कि भन्ने टाइपको डर हुन्थ्यो र ब्रो मैले चाहिँ एउटा कुरा चाहिँ यस्तो कुरा त्यो नोटिस गरेँ नि जुन ठाउँमा म बसेर अडियन्स बनेर बसेर हेरेको ठाउँ थियो धेरै वर्ष अगाडि लगभग 10-12 वर्ष अगाडि जुन ठाउँमा मैले अडियन्स बनेर कुनै एउटा आर्टिस्टलाई देखाएको थिएँ कि ल कुनै दिन त म त्यो ठाउँमा पुग्छु होला त्यहाँ गएर म स्टेजमा गएर गीत गाउँछु होला माइक समाएर भनेर त्यो दिन सम्झेँ क्या मैले जुन दिन मैले जुन त्यो मनमा सोचेको त्यो म कुन दिन पुग्छु होला त्यो स्टेजमा भनेर सोचेको कुरा त्यो दिन पुरा भयो कि मैले त्यो कुरा चाहिँ एकदमै सम्झेको कुरा चाहिँ त्यो हो र अनि मलाई चाहिँ त्यो एकदम इमोसनल भयो कि म भावुक भएँ कि त्यतिखेर जसलाई नि ब्रो लाग्छ नि यार त्यो नर्मल अडियन्स भएर हेरेको मान्छे होइन माथि गएर त्यो ठाउँमा पुग्नु त लाइक त्यो नर्मल होइन नि त मेरो लागि चाहिँ होइन एकदम नर्मल होइन त्यो स्टेजहरूमा स्टेज सो दिनु भने त अनि त्यो कुरा चाहिँ मैले एकदम नोटिस गरेको कुरा चाहिँ त्यो हो कि ब्रो त्यो एकदमै है लाइक नर्भस भइन्छ एकदमै नर्भस भइन्छ नि आफ्नै गाउँठाउँमा होइन चिनेकै मान्छेहरू कतिले हेरिरहेको हुन्छन् होइन ल यो यस्तो भयो र अनि अर्को कुरा चाहिँ एकदम मलाई गर्व लाग्ने कुरा चाहिँ मेरो बाउ आमालाई चाहिँ होइन त्यो एकदम खुसी मिलिरहेछ कि मेरो यो जुन प्रोग्रेसमा म जुन स्ट्रगल गर्दै यो ठाउँमा आएँ नि यो चाहिँ मेरो यो स्ट्रगलमा एकदम खुसी हुने भनेको चाहिँ मेरो बुवा मम्मी नै हो क्या एकदमै खुसी हुनुहुन्छ क्या र अनि अरू गाउँघरतिर पनि सबैले भनिदिनु हुँदो रहेछ नर्मली हामी यस्तो पोडकास्ट गरेको भिडियोहरू हेर्नु हुँदो रहेछ होइन अब इन्टरभ्यूहरू हेर्दाखेरि सोहरू गीतहरू हेर्दाखेरि चाहिँ कतिले सुनाइदिँदो रहेछ कि ड्याडी मम्मीलाई र तेरो छोराले त यस्तो गीत रहेछ है त्यो ऱ्यापर रहेछ नि त भन्नु हुँदो रहेछ अनि ड्याडी मम्मीले मलाई सुनाउनुहुन्छ र अनि एकदम खुसी लाग्छ कि र मेरो ड्याडी मम्मीले भन्छन् यही नै लाइफ जिउनुपर्छ जिन्दगीमा पैसा कमाएर यो गरेर त्यो काम छैन आफ्नो इज्जत बढाउने काम गर होइन इज्जत जाने काम नगर भन्नुहुन्छ कि ड्याडी मम्मीहरूले चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदम खुसी लाग्छ कि मलाई आफ्नो बुवा मम्मीलाई चाहिँ एकदम प्राउड फिल गराउन पाएको होइन त्यो नै मेरो लागि सबभन्दा ठुलो चाहिँ त्यो भनौँ न सक्सेस हो कि बुवा मम्मी खुसी हुनुहुन्छ एकदमै रमाइलो लाग्छ है आफ्नो कामले चाहिँ अनि समाजले पनि उहाँलाई तपाईँको छोरा त कस्तो राम्रो गर्छ भनेर भनिदियो भने चाहिँ कस्तो वाउ भने जस्तो हुन्छ लाइक आफूलाई सुन्दा मलाई भन्दा नि मेरो बुवा मम्मीलाई चाहिँ कति खुसी मिल्छ होला भने त्यो कुरा सम्झेर नै मलाई खुसी मिल्छ कि एकदम मैले हिजो ट्याक्क ब्रो आउँछ भनेर थाहा थियो होइन हजुर अनि त्यसपछि अनि के अरे मैले तपाईँलाई नै उ गरेर तपाईँलाई नै सुनाउँछु भनेर यार एउटा ऱ्याप लेखेको थिएँ म सुनाउँछु कस्तो लाग्छ एकदम ब्रो एकदम मजाले म चाहिँ सुनाउँछु ल ऱ्यापमा शीर्षक त हुँदैन है शीर्षक राख्न पनि मिल्छ पछि राख्न नि मिल्छ ओके म चाहिँ यसमा चाहिँ गर्छु ल ऱ्याप चाहिँ सुनाउँछु अनि शीर्षक चाहिँ छैन मैले कविता लेखा जस्तो शीर्षक चाहिँ राखिनँ पोख्न सकिएन कुरा मनमै गाँठो पर्छ होला
पोख्न सकिएन कुरा मनमै गाँठो पर्छ होला असफल नै रहिगयो त के सोचेर मर्छ होला टिपेर यी फुलहरू बिन्ती उसलाई नचढाउनु असफल त्यो लासमाथि फुलले झन्के सोध्छ होला वाह कोलाहल नै छ यहाँभित्र मलाई नसुनाऊ कोलाहल नै छ यहाँभित्र मलाई नसुनाऊ शान्त बस एकछिन तिमी मलाई नझुलाऊ चाहिएर यी लासहरू अब उठ्ने छैनन् बिन्ती यी पछिका कथाहरू अब नखुलाऊ के रहेछ र यो जीवन त निहिलिजम मान्न पर्छ रोक्न सकिँदैन सास आशै आशमा तान्न पर्छ तिमी पनि सुन कुरा तिमी खुसी हुनुपर्छ हाँस्न मात्रै बाँच्नु छैन कहिले यसो रुन पर्छ सोच यस्तो बनाऊ तिमी हारहरूका दृश्य त्यागी तिम्रो जीवन उज्यालो छ धेरै माथि छुन पर्छ बाँच्नु जीवन सङ्घर्षमा अझै रमाउनु अरू केही नभए नि खुसी कमाउनु वाह बाँच्नु जीवन सङ्घर्षमा अझै रमाउनु अरू केही नभए नि खुसी कमाउनु अरू केही नभए नि खुसी कमाउनु हिजो बेलुका लेखा यार लिटरली मलाई चाहिँ एकदम राम्रो लाग्यो ब्रो कस्तो भने मेसेजिङ मोटिभ हैन लाइक हुन्छ नि त्यो एकदमै राम्रो छ यो लाइन छ नि असफल त्यो लासमाथि फुलले झन्के सोध्छ होला भनेर अब असफल भइ मर्यो रे होइन लाइक फुलले के सोध्छ होला हैन? असफल भएको ट्याग भिरेखा होइन हजुर अनि अब एक्सपायर कसरी भयो चाहिँ छैन त जस्ट एक्सपायर भयो होइन एकदम अनि त्यो असफल भइसक्यो होला त्यो लासमाथि चाहिँ फुल पनि नचढाउनु त्यो फुल त्यो असफल सोध्छ लासमाथि होला फुल चढाइसकेपछि फुलले के सोध्छ सोध्छ होला होला त्यही भएर त्यसमा वाह। फुल नचढाउनु भनेर एकदम सोचिरहेको थिएँ क्याची मैले छ लाइन एकदम राम्रो छ अनि फर्स्ट लेख्नु भयो ब्रो मैले फर्स्ट टाइम लेखेँ ऱ्याप चाहिँ ऱ्याप नै राम्रो भनेर छ हुन्छ bro। नि लेखाइ बवाल छ ऱ्यापमा भने अलिअलि करेक्ट गरेर मिलाउन सकिन्छ कि हो। लाइनहरू पोख्न सकिएन कुरा मनमै गाँठो पर्छ होला असफल नै रहिगयो त के सोचेर मर्छ मर्छ होला होला। यसरी नै भन्ने त्यो टाइपको अनि त्यो एक दुईटा शब्दहरू करेक्ट गर्नुपर्छ कस्तो Okay. भने 2 लाइन हुन्छ अँ। 2 लाइन हुन्छ त्यो 2 लाइनको चाहिँ एक भर्ज हुन्छ कि के अरे सरी 2 लाइन हुन्छ 2 लाइनको चाहिँ एक भर्जै हो 2 लाइनको एक भर्ज हुन्छ कि ओके 2 लाइनको एउटा लाइन अनि 2 दुईटा लाइन- हुनु पर्यो ओके। अनि तपाईँको लेखाइ ठिक छ हुँ। त्यसमा चाहिँ तपाईँको कविता टाइपको भयो नि त्यो त पोइम टाइपको पोइम टाइप यसलाई चाहिँ दुईटालाई एउटैमै राखेर अनि त्यो दुईटा लाइनलाई चाहिँ चारवटालाई चाहिँ दुईटा बनाउनु पर्छ कि त्यो गऱ्यो भने चाहिँ मिल्न सक्छ ओके तर एकदम राम्रो छ नाइस बट वी क्यान Try to वर्क be- अन इट एकदम एकदम बेस्ट कसैले ऱ्याप लेख्न खोजिरह रे हजुर के टिप्सहरू छ एकदम मेन त मैले चाहिँ ऱ्याप लेख्दाखेरि एउटा टपिकलाई चुज गर्छु अँ, होइन टपिकलाई okay. चुज गर्छु एट फर्स्ट चुज द टपिक Topic. केमा चाहिँ लेख्ने म केमा भन्नु जस्तै लेख्ने म? मलाई बलात्कारको बारेमा मुद्दा हो, उठाउनु छ एकदम, बलात्कारको एकदम। बारेमा लेख्नु छ नि सुरुमा टपिक चुज गरे टपिक चुज गर्यो त्यसपछि त्यसपछि हजुरले अब त्यो मेन कुरा त जुन लेख्दै हुनुहुन्छ त्यो कुरा चाहिँ रिसर्च गर्नु पर्यो फर्स्टमा त्यो कुरालाई अध्ययन गर्नु कि त पर्यो भोग्या हुनु पर्यो कि भोगे आउनु पर्यो कि रिसर्च गर्नु पर्यो ओके होइन जस्तै मैले रेपको बारेमा लेखिरहेको छु मैले भोगे नभोगे भए पनि मैले त्यसलाई रिसर्च गरेर लेखेको हो कि र अनि तपाईँको एउटा लाइनमा चाहिँ कम्प्लिट हुनु पर्यो कि जस्तै मैले लेखेको छु नि अँध्यारो कालो बादल उज्यालो त्यो बत्ती दे अँध्यारो कालो बादल भनिसकेपछि उज्यालो त्यो बत्ती दे एउटै लाइनभित्रलाई एउटा कम्प्लिट गरिदिने जस्तै हुनु पर्यो कि अँध्यारो कालो बादल भन्ने बित्तिकै उज्यालो त्यो बत्ती दे भन्नु पर्यो क्या त्यस्तै टाइपको के समय फर्किन्छ अरे भनिसकेपछि समय फर्किन्छ रे भनेर प्रश्न गर्यो तर त्यो उत्तर पाइसक्यो नि कसले भने कतिले आस्थे भन्ने टाइपको चाहिँ उत्तर भयो कि एउटै बिचमा प्रश्न र उत्तर पनि प्रश्न गरेर उत्तर दिन सकिन्छ क्या त्यस्तै टाइपले लेख्नु पर्यो तर आफ्नो स्टाइल हुन्छ लेख्ने जस पोइम लेख्ने मान्छेले लेख्न सकिने हाल्यो इन्ट्रेस्टिङ अनि जस्तो अब त्यसपछि अब त्यहाँ भयो होइन अनि त्यसपछि हजुर। मिलाउने चाहिँ कसरी हुन्छ लाइक जस्तै हजुरले स्टार्ट गर्नुभयो स्टार्ट गरिसकेपछि अगाडि त्यसको कुराहरूलाई हल्का एक्सप्लेन गरिसके बिचमा त्यसको कुराहरू वेदनाहरू पोख्या जस्तै टाइपको हुनु पऱ्यो लास्टमा एन्डमा चाहिँ अब त्यो मेसेजिङ हुनु पऱ्यो कि जस्तै हाम्रो निबन्धहरू लेखा जस्तै हुन्छ नि त्यही हो कि अगाडि परिचय दिएर बिचमा खुलाएर लास्टमा मेसेज भन्छ नि त्यस्तै टाइपको हो ऱ्याप पनि अगाडि त्यसको इन्ट्रोड्युस दिएर बिचमा त्यसको एक्सप्लेनहरू गरेर लास्टमा चाहिँ त्यो के हो त भनेर सारांशमा सन्देश टाइपको मेसेज दिने टाइपको हुनु पऱ्यो कि अर्को त्यसको त लागि अहिले धेरै नै लेख्नुपर्छ मित्र अर्को त अहिले अब जस्तै एउटा त उ पनि छ नि जस्तै मानौ मोस्ट अफ दि राइटर जो सङ राइट गर्नुहुन्छ या ऱ्याप लेख्नुहुन्छ उनीहरूले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि चाहिँ जस्तै लेख्छ यो लाइन चाहिँ टिकटकमा हिट जान सक्छ कि सक्दैन क्याची लाइनहरू होइन यो टिकटकमा हिट जान सक्छ भनेर लेखेर हुन्छ क्या अहिले होइन या कतै यो लाइन चाहिँ मान्छेले हिट बनाउन सक्छ भनेर त्यसरी लेखिरहेको छ क्या त्यसरी त त्यो लेखाइ नै भएन नि होइन ब्रो त्यो लेखाइ कतिको जायज छ त्यो जायज छैन नि ब्रो
त्यो भाइरल हुनलाई जायज छ। जायजै नभए होइन त्यो अब के को विषयमा चाहिँ जायज छ भन्ने कुरा। भाइरल हुन त जायज छ नि त फेरि। 15 सेकेन्डको लाइनले मान्छे भाइरल भइरहेको हुन्छ, त्यसको लागि चाहिँ जायज छ। तर त्यो राम्रो राइटर हुनको लागि, राम्रो लेखक हुनको लागि, राम्रो ऱ्यापर हुनको लागि चाहिँ त्यो योग्य होइन, त्यतिले पुग्दैन। त्यतिले पुग्दैन पनि, अर्को आर्ट मर्छ पनि। आर्ट मर्छ नि। जबरजस्ती एउटा लाइनलाई भाइरल हुने गरी लेख्यो भने त्यहाँ त आर्ट त त्यहाँ त केही देखिएन नि त, देखिँदैन नि त। अनि जस्तै कोही नयाँ ऱ्यापर आउन खोजिरहेको नि, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? म चाहिँ के भन्छु भने नयाँ ऱ्यापरहरूलाई चाहिँ फर्स्टमा त हिपहप ऱ्याप म्युजिक भनेको के हो त्यसलाई रिसर्च गर्नुहोस् होइन। ऱ्याप चाहिँ कस्तो जन हो, कहाँबाट आउने, के गर्ने होइन, त्यसको बारेमा। अब ऱ्यापमा धेरै थरी हुन्छ के, अब राइमिङ हुन्छ, मल्टिसिलेबल राइमिङ भन्ने हुन्छ, अब बिटहरू होइन, त्यो अनेक हुन्छ कि टेक्निकल कुराहरू पनि धेरै हुन्छ। त्यसलाई सिकेर आउनु, अगाडि बढेर आउनु। मेन कुरा भने त लेख्नै जान्नु पर्यो। मेन भने लेख्न प्र्याक्टिस गरेर पोइमबाटै सुरु गरेर आउनु भन्न चाहन्छु म चाहिँ। जस्तै भिडियोग्राफीमा जस्तै तपाईँले बनाउनु भएको जस्तै किसान छ, अनि आमा प्रश्न यिनीहरूमा चाहिँ तपाईँको भिडियोग्राफी दामी छ क्या। जस्तै भिडियोग्राफीमा धेरै मेहनत गर्नुभएको छ। भिडियोग्राफीको चाहिँ कसरी उ गरिरहनु भएको छ? जस्तै आफ्नै पैसा त अहिले त आफैले लगानी गरिरहनु भएको होला, सबै आफैले हो नि ब्रो। अनि त्यो चाहिँ अब जस्तै कतिको गाह्रो छ? जस्तै एउटै भिडियो बनाउनलाई त धेरै टाइम कन्ज्युमिङ हुन्छ नि त। तपाईँको जस्तै भिडियो सर्टहरूमा एडिटिङदेखि लिएर सबै कुरामा राम्रो मेहनत गएको छ। त्यो चाहिँ कतिको गाह्रो छ त्यो भिडियोग्राफीको? गाह्रो छ नि ब्रो। अब एउटा सुटिङ गर्नको लागि त्यही अनुसारको इक्विपमेन्टहरू चाहियो, त्यही अनुसारको जनशक्तिहरू चाहियो, धेरै मान्छेहरू चाहियो होइन। त्यो मेहनत गरिसकेर अब सुटिङ गर्नलाई तपाईँको सुटिङमा इभन तपाईँको खाना पनि खान पाइँदैन क्या। फुक्का चाउचो खाएर भए पनि गर्नु परिरहेको हुन्छ। स्ट्रगल धेरै छ। र अनि भिडियो गरिसकेपछि लास्टमा चाहिँ अनि त्यो भिडियोको फिडब्याक चाहिँ अलिक कहीँबाट नराम्रो फिडब्याक आयो भने चाहिँ अझै धेरै नराम्रो लाग्दो रहेछ कि, त्यस्तो हुने रहेछ। लाइक आफूले 100% त्यसपछि नि खासै राम्रो रिभ्यू आएन भन्छ, त्यस्तो हुने रहेछ ब्रो। धेरै गाह्रो छ नि ब्रो भिडियो गर्नलाई त। कति समय त्यस्तै हुन्छ, कति ठाउँमा समय मिलाएर गएको हुन्छ। एउटा सुटिङ गर्न कम्तीमा पनि 2 दिन लाग्छ होइन। टाइम त्यत्तिकै त्यतातिर गइरहेको हुन्छ, गाह्रो छ नि एकदमै। त्यसपछि नि भ्युज गएन भने झनै टेन्सन यस्तो छ। अबको आउने ऱ्याप जस्तै म अब भाइरलै भएन अरे, अनि त्यसपछि अब केही टाइम अझै भाइरल भएन, अनि त्यसपछि कुनै एउटा यस्तो लाइन राखेर या हुन्छ नि त्यसरी म भाइरल गइदिउँ कि जस्तो लाग्दैन कहिले काहीँ? त्यस्तो लाग्दैन ब्रो, अहिलेसम्म त्यस्तो सोचै छैन मेरो। म भाइरल हुन्छु भनेर चाहिँ सोच छैन है, किनकि म चाहिँ ऱ्यापबाट चाहिँ समाजकै कुरा बोल्छु, समाजलाई नै मेसेज दिन्छु भनेरै आइरहेको छु कि अहिलेसम्म। तर मेरो त्यो बेलादेखिको सोच अहिलेसम्म चेन्ज भएको छैन। इट्स क्वाइट गुड। चेन्ज नहोस् पनि भन्न चाहन्छु। म पनि चेन्ज नहोस् भन्न चाहन्छु। द पेनिस फिक्स पनि त्यसरी नै सुरु भएको थियो होइन? हजुरहरूको नि एकदम राम्रो छ, मैले सबै हेरिसकेँ होइन। पेनिस फिक्स मलाई हजुरको चाहिँ मेन कुरा भनेको चाहिँ हजुरको एउटा सरलता भावना मनपर्छ ब्रो। ब्रोको बारेमा नि बोलिहालौँ होइन। तपाईँको त्यो शालीनता, तपाईँको यो मेहनत होइन एकदमै मनपर्छ, गुड होइन। तपाईँ चाहिँ एउटा इन्सपिरेसन जस्तो लाग्छ कि कुनै मान्छेको बन्न सक्नुहुन्छ होइन। धेरै भइरहेको होइन, एकदमै राम्रो लाग्यो। मैले फर्स्टमा अब तपाईँ हामी चिनेको त धेरै नै भइसक्यो होइन। अब हाम्रो मित्रता एकदमै राम्रो छ। र अनि हजुरलाई पनि मैले हेरेर हुन्छु, हजुरको त्यो शालीनता, हजुरको त्यो बोल्ने त्यो अथक मेहनत प्रयासहरू। मेन भने हजुरले चाहिँ स्ट्रगल गर्नु भएको छ क्या। म चाहिँ एकदम त्यो कर्मलाई मान्ने मान्छे हो ब्रो। जसले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुन्छ होइन। हजुरले जसरी स्ट्रगल गरिरहनु भएको छ, जसरी यस्तो कर्म गरिरहनु भएको छ, त्यही ब्याक हुने हो कि। हजुरको यो इमान्दारिता, यो कर्म पे ब्याक एकदमै के कर्म पे ब्याक के भन्छ नि, त्यस्तै एकदमै राम्रो छ। बेस्ट विसेस भन्न चाहन्छु। द पेन स्पिक पनि एकदम अगाडि जाओस्, हाम्रो साथ सपोर्ट सधैँ छ ब्रो। म त नयाँ आर्टिस्टहरू आयो भने उनीहरूलाई चाहिँ मैले बिर्सेको कुरा म फेरि पनि भन्न चाहेँ। हजुरको त्यो मेन भनेको चाहिँ मेरो गुड पोइन्ट भनेको चाहिँ जति पनि हजुरले स्ट्रगल गरेको आर्टिस्टहरू हुनुहुन्छ, के गर्न खोजिरहेको आर्टिस्टहरूलाई चाहिँ हजुरले सपोर्ट गरिरहनु भएको छ। हजुरको सबभन्दा एकदम बेस्ट पार्ट भनेको चाहिँ त्यो 1 point एभ्रिवान इज, मलाई चाहिँ कस्तो लाग्छ भने एभ्रिवान इज लाइक सेल्फिस भने जस्तो लाग्छ। जस्तै एउटा एउटा स्वार्थको पोइन्ट होला पेनिस फिक्सको पनि होइन एकदम। अब एज उसमा तर कुरा आइहाल्यो होइन, कुरा गरौँ। तर म चाहिँ कस्तो भने
नयाँ आर्टिस्टहरू जसले ठाउँ पाएन, जस्तै मैले आज कसैले राम्रो राइटर छ अरे, किताब लेखेर होइन, चिन्दैन नि त मान्छेले होइन, एकदम आफैले उसले गाह्रो हुन्छ चिन्नलाई। प्रमोसन गरी भ्याउने ऊ छैन होइन। त्यस्ता राइटरहरूलाई यदि त्यसको बुक मैले पढेँ, मलाई राम्रो लाग्यो अरे होइन, एकदम आउनुपर्छ यो एकदम। बुक चाहिँ बाहिर आउनुपर्छ जस्तो लाग्यो अरे, अनि त्यो बुकको चाहिँ मैले प्रमोसन गर्न पाएँ अरे, यो ठाउँबाट यही प्लेटफर्मबाट त्यो बुकलाई प्रमोसन गर्न पाएँ भने त इट्स क्वाइट गुड फर नेपाली लिटरेचरदेखि लिएर सबैको लागि, नयाँ लेखनको लागि राम्रो कुरा हो नि त। धेरै सो राम्रो। त्योवाला कुरामा चाहिँ मलाई अझै काम गर्नु छ हो होइन, इट्स अझै धेरै अगाडि जानु छ त्योवाला पार्टमा हो। भनौँ न। त्यो त एउटा ऊ भयो। हजुर। सागर सुनारको लागि जीवन के हो? मेरो अनि लागि जीवन चाहिँ के हो? मेरो लागि जीवन एउटा सङ्घर्ष हो। सङ्घर्ष हो? एकदमै सङ्घर्षै हो। किनभने मैले भोगेको कुरा अब यस्तो हुन्छ कि ब्रो, कस्तो हो भने हजुरको लागि जीवनको अर्थ अर्कै हुन्छ नि, मेरो लागि अर्थ अर्कै हुन्छ। जुन समाजबाट म बिलङ गरेर आएँ, जहाँबाट भोग्दै भोग्दै आएँ होइन, उतार चढावहरू स्ट्रगल गर्दै गर्दै आएँ, मेरो लागि जीवनै यही हो नि त होइन। कति ठाउँमा हिँड्दाखेरि ठेस लाग्यो, कति ठाउँमा कति मान्छेले साथ दिए, कति मान्छेले साथ छोडे होइन, त्यस्तै टाइपको जीवन रहेछ नि त। अनि सङ्घर्ष गर्दै आइयो क्या, त्यही नै रहेछ क्या जीवन भनेको ब्रो। यस्तो माया माया चाहिँ दुईटा भावना बिचको मिलन जस्तो लाग्छ मलाई। झन् ब्रो त म्यारिड होइन? म्यारिड भर्खर बे गर्यो नि ब्रो। ब्रोको त झन् म्यारिड, हामी त अब अनएक्सपिरियन्स्ड होइन, सोलो गाईहरू होइन। अनि आफू त झन् म्यारिडको जस्तै अहिले अझै मलाई यो कुराहरू चाहिँ जोड्न मन छ होइन। अहिलेको उसमा चाहिँ अझै डेस्परेटली भन्दाखेरि चाहिँ नयाँ जेनेरेसन जुन छ नि हाम्रो जेनेरेसनमा, रिलेसनसिपमा स्टे हुन सक्ने एकदम लोवर चान्स भइसकेको छ क्या। जस्तो मान्छेहरू एकदम अहिले अब जस्तै हुकअप कल्चरदेखि लिएर एभ्रिथिङले चाहिँ जस्तो मान्छेलाई कस्तो भइसकेको छ भने आज योसँग छ भोलि योसँग स्टे नै हुनसक्छ भन्ने चाहिँ ग्यारेन्टी छैन क्या। इमोसनल कुराहरूदेखि लिएर हरेक कुराहरूमा एकदम त्यो डिल्युजन भेटिरहेको हुन्छ होइन। अनि एक ठाउँमा स्टक हुन सक्दैन हाम्रो जेनेरेसन होइन। त्यसमा जस्तो मैले हिजो अस्ति नै पढिरहेको थिएँ, जस्तै बुढाबुढीमा चाहिँ झगडा हुँदाखेरि चाहिँ एउटा बुढीले चाहिँ अनि बुढो मऱ्यो भने चाहिँ के अरे खुसी हुन्थ्यो, अनि बल्ल मेरा सुखका दिन खुसीलाई सुरु हुन्थ्यो भन्ने। अनि बुढोले चाहिँ बुढी मऱ्यो भने चाहिँ के अरे म बल्ल त्यसपछि त म सेलरोटी पकाएर खान्थेँ, मासु पकाएर खान्थेँ भन्ने वाला कुराहरू भइरहेको हुन्छ। दिस जेनेरेसन इज टु अब त्यो इमोसनल कर्नर नदेखाउने यादेखि लिएर रिलेसनसिपमा पुरै ऊ भइसकेवाला जेनेरेसन छ भनेर एकजनाले लेख्नु भएको थियो। एक लिमिटसम्म त्यो ट्रुथ पनि हो एकदमै। एक हिसाबले हेर्ने भने त्यो ट्रुथ नै भइरहेछ अहिलेको उसमा। त्यसमा हजुरले त बे गर्नुभएको होइन, रिलेसनसिप टिप्सहरू होइन। अब म त बे गर्नै बाँकी छ। रिलेसनसिप टिप्सहरू के दिन चाहनुहुन्छ, या कस्तो माया चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ, सम्बन्धहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ, कसरी बुझिनुपर्छ जस्तो लाग्छ? अब जस्तै अब भोलिको दिनमा कोही बे गर्न खोजिरह्यो अनि उसलाई चाहिँ एउटा बेनिफिट होस् यस्तो चाहिँ हुन्छ है भनेर केही कुराहरू मजाले सेयर गरिदिनु। एकदम राम्रो। कस्तो भने मैले त त्यो कुरा अझै भोग्नै बाँकी छ, भोगि पनि रहेको छु बिस्तारै होइन। त्यही नै हो मेन कुरा त, दुईजनामा अन्डरस्ट्यान्डिङ हुन पर्यो। लभ म्यारेज हो तपाईँको? म लभ हो। कति वर्षको? मेरो लगभग 2 वर्ष जति नै होला सायद। बोलेको त 3-4 वर्ष नै हो, तर हामी जोस् अब चाहिँ हामी बे नै गरौँ भनेर चाहिँ हामी जोस् अब चाहिँ हामी राम्रो डिपमै बसौँ, अब रिलेसनमै बसौँ भने चाहिँ 2 वर्ष भनौँ न। त्योभन्दा पहिला चाहिँ एज अ फ्रेन्ड जस्तै नर्मली बोलिन्थ्यो। अनि अन्डरस्ट्यान्डिङ रहेछ ब्रो होइन। एकले अर्कालाई चाहिँ हुन्छ नि त्यो चिन्न सक्नु पर्यो क्या। जस्तै म कोसँग चाहिँ लाइफ बिताउन चाहन्छु होइन, कस्तो छ उसको सबै कुरा बुझेर गर्नुपर्छ जस्तो लाग्छ। माया भनेर मात्र भएन नि त होइन, माया भनेर त इमोसनल कुरा हो। त्यो छ नि कति अहिले माया भन्दै गर्ने अलिक कति डिभोर्सको त्यो केसहरू पनि कति छ होइन। अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एकले अर्कालाई बुझ्नु पर्यो होइन। सानो सानो कुराहरूमा पनि एकले अर्कालाई माइन्ड नलिने टाइपको, एकले अर्कालाई समय बिताउनु पर्यो। मेन भनेको त रिलेसन जोग्ने भनेको त समय नै हो ब्रो। एकले अर्कालाई एकदम राम्रो समय दिनुपर्छ। र अनि कतिपय चित्त नबुझेका कुराहरू चाहिँ फ्याट भनिहाल्नुपर्छ है होइन। जस्तै मलाई मेरो वाइफसँग मलाई चित्त बुझेको छैन, मैले भनिहाल्ने, वाइफले मलाई भनिहाल्ने, त्यो भएन भने एकदमै त्यो रिलेसन नराम्रो हुन्छ। कसरी भन्नुहुन्छ भने अब मलाई बुढीसँग केही कुरा चित्त बुझेन भने मैले त्यो मनमा राखिरहेँ भने त्यो सानो सानो कुराहरू एकदम ठुलो भएर निक्लिन्छ क्या।
एक्सप्रेस गर्नु पर्यो एक्सप्रेस गर्नु पर्यो अगाडि भन्नु पर्यो कि अब म त एज अ हिपहप आर्टिस्ट म त एक्सप्रेस गरि नै हाल्छु होइन म त भनि नै हाल्छु चित्त नबुझेको कुराहरू जस मेन कुरा भनेको चाहिँ कुराहरू मनमा नराखिकन फ्याट भनिहाल्नु पर्यो कि त्यस्तो हुनुपर्छ एकले अर्कालाई बुझ्नुपर्छ अन्डरस्ट्यान्डिङ हुनु पर्यो त्यो भयो भने रिलेसन एकदम राम्रो हुन्छ बुझ्नु पर्यो अर्को चाहिँ बुझाउन पनि पर्यो भने बुझाउन पनि पर्यो जस्तै मानव मैले अस्ति हेरेर थिएँ हामी बच्चा बेलामा हुँदाखेरि जस्तै मानव तपाईँलाई केही खानु मन लाग्यो अरे चक्लेट खानु मन लाग्यो अरे होइन अनि तपाईँले मलाई चक्लेट किनिदिनु भनेर भन्नुहुन्छ नि त अनि बल्ल चक्लेट दिनुहुन्छ अनि तपाईँ खानुहुन्छ होइन अब हामी जब उमेर बढ्दै जान्छ नि हामी चाहिँ एक्सपेक्ट गर्न थाल्छ कि आशावादी धेरै भएपछि आशा गर्न थाल्छ कि उसले आफै बुझोस् कि मलाई चक्लेट खान मन लागेको छ होइन मलाई आफै चक्लेट किनिदियोस् अनि चक्लेट दियोस् होइन होइन त्यो वाला आफै त्यो हुन्छ नि आशा गर्न थाल्छ क्या हामीले अब जस्तै मलाई चाहिँ त्यो आफै बुझोस् क्या उसले होइन मलाई चाहिँ अब चाहियो भनेर आफै बुझोस् अनि आफै दियोस् भनेर आशा गर्छ अनि इफ त्यो भएन भने चाहिँ उसले बुझेन भनिदिन्छ क्या हामीले अनि त्यो चाहिँ हुँदैन नि त त्यो त हुँदैन नि अनि त्यसमा चाहिँ जस्तै मानव कसरी वर्कआउट गर्न सक्छ रिलेसनहरू होइन त्यो त हजुरले अघि नै मैले भने जस्तै त्यो कुरा त भन्नै पर्यो नि त्यस्तो एकले अर्कालाई बुझ्नु पर्यो सानो कुराहरूमा बुझ्न सकिन्छ तर त्यस्तो कुरा उसले के नै चाहन्छ मैले यो नै दिनै त्यो भन्ने कुरा त हुँदैन नि त्यो बुझ्न आशा अब मेन कुरा होइन पार्टनर आशावादी नै हुनु भएन एकदम खुल्ला हृदयले रिलेसनमा जिउनु पर्यो कि एकदम इन्जोय तरिकाले होइन ल यो हो भन्ने तरिकाले एकदम खुल्ला कि एकले अर्काले बुझेर खुल्ला तरिकाले हिँड्नु पर्यो कि चित्त नबुझे मलाई यो चाहियो त्यो भन्नु पर्यो र उसले चित्त नबुझेको र उसले भन्नु पर्यो कि त्यो भयो भने चाहिँ रिलेसन राम्रो हुने हो र धेरै आशावादी हुनु भएन बिग्रिन्छ आशावादीले रिलेसन के रे हामीले समाजको कुराहरू धेरै गर्यो अघिदेखि हामी समाजमा कयौँ कुराहरू जस्तै सागर सुनार होइन हजुर ब्रो यो नामको पछाडि जुन छ त्यसको कारणले विभेद भोग्नु परेछ किनकि हामीले जुन समाजहरूको कुरा गरेँ नि अहिलेसम्म त्यो समाज जसरी हामीले भनिरहेछ नि त्यसरी छ त्यस्तो चाहिँ छैन कि त्यति सजिलो पनि छैन होइन जति नै आवाज उठाए पनि त्यो त्यस्तै छ होइन कयौँचोटि आवाज उठाउ त्यस्तै छ होइन नयाँ जेनेरेसन चाहिँ अब बल्ल अलिक ठिक होला भन्ने पनि छ तर नयाँ जेनेरेसनमा पनि एउटा त्यो डिस्क्रिमिनेसन चाहिँ स्टिल एक्जिस्ट चाहिँ छ होइन नयाँ जेनेरेसनमा पनि लक्कै मेटेर चाहिँ गएको छैन एज कम्पेयर टु पुरानो उसमा चाहिँ कम छ तर मेटेरै गइस्यो अब सकिसक्यो होइन भनेर त्यस्तो छैन यो नामले चाहिँ कहिले विभेद भेट्नु पर्यो लाइक यो नामको कारणले जस्तै एउटा त्यो पछाडि एउटा त्यो हुन्छ नि आफ्नो पहिचान झुन्डिने त्यो देखिने बित्तिकै मलाई चाहिँ समाजले यस्तो गर्नु या यस्तो गर्यो भन्ने कुनै त्यस्तो ब्याड मेमोरी छ नि ब्रो अब यस्तो यो कुराहरू म समाजको यो कुराहरू उठाउँदिनँ भन्ने लाग्छ मलाई लाग्न चाहिँ होइन तर मलाई पहिला लाग्थ्यो ब्रो म यो कुराहरू उठाउँदिनँ यो छैन समाजमा यो विभेद छैन यो छुवाछुत छैन भन्ने लाग्थ्यो ब्रो उठायो भने झन् त्यो बल्झिन्छ भन्ने लाग्थ्यो तर होइन रहेछ क्या ब्रो जुन कुरा आफूले मैले भोगेँ नि त्यसपछि झनै यो कुरा त बोल्नै पर्ने रहेछ है भन्ने कुरा योभन्दा लगभग त्यही 10-12 दिन अगाडिको कुरा हो म चाहिँ काठमाडौँमा कोठा खोज्ने रिसेन्टै हो ओके कोठा खोज्ने सिलसिलामा म गएको थिएँ जुन ठाउँमा म गएँ त्यहाँ गइसकेपछि मैले कोठाहरू सबै हेरेँ सबै ओके भयो उहाँले मलाई थर सोध्नुभयो म सुनार भने मैले उहाँलाई होइन अनि भनिसकेपछि ल ओके के फरक पर्दैन उहाँले अझ एकदम ठुलो कुरा गर्नुभयो क्या हो यो जातभात केही हुँदैन जातीय केही हुँदैन उहाँले भन्नुभएको थियो मलाई र पछि म जब उहाँलाई मैले बैना पनि छोडेर आएँ जुन पेस्की दिएर आएँ होइन एडभान्स दिएर आएँ 2000 रुपियाँ छोडेको थिएँ मैले घर आएपछि उहाँले मलाई फोन गर्नुभयो भाइ कहाँ तिमी भनेर भन्नु म यहीँ छु दाइ भनेर ल मलाई भाइको क्युआर दिन त देऊ त भन्नुभयो अनि किन दाइ क्युआर भनेको हजुरको यो घरमा के भयो कुरा मिलेन ल भाइको पैसा रिटर्न गरिदिन्छु भनेर उहाँले मलाई उल्टो रिटर्न गरिदिनु भयो क्या 2000 रिटर्न गरिदिनु भयो घरमा कुरा मिलेन भनेर लाइक त्यस्तो छ कि ब्रो जुन मैले कुरा बोकेँ मैले जातकै मेरो जात चाहिँ म सुनार विश्वकर्मा भएको कारणले मैले रुम पाइनँ ब्रो त्यस्तो हुँदो रहेछ अर्को कुरा के भने ब्रो होइन जस्तै लाइक हजुर पन्त हुनुहुन्छ म सुनार छु होइन हजुर पन्तकै कोखबाट जन्मेर आमाको कोखबाट जन्मेर हजुर ठुलो भएर जन्मिनु भयो र म विश्वकर्मा सुनारको कोखबाट जन्मेर म सानो भएर जन्म लिएँ हजुर भन्दा नि म भन्दा नि सम्मान कोही भनेर भन्नु नि लाइक मलाई चाहिँ कस्तो यो कुरा लाइक एउटा एक्जाम्पल दिएको एउटा एक्जाम्पल भनौँ न एउटा एक्जाम्पल होइन तर
म चाहिँ अरू कस्तो कुनै अप्पर कास्टको भनौँ न, समाजले ठुलो कास्ट भनेको सोकल अप्पर व्यक्तिहरू कास्ट अँ, सोकल अप्पर अँ, कास्ट भनौँ समाजले एउटा ट्याग दिएछ नि त, त्यस्तो थियो। र अनि म चाहिँ के भन्छु भने ठिक छ, कसैले कसैको घरमा छिर्न दिन पनि दिन्न भन्न नि पाउँछ, ओके ठिक छ, अनि त्यसमा त उसको आफ्नो आफ्नो personal अधिकारको कुरा आफ्नो हो अधिकारको होइन। कुरा भयो होइन र कसैले रुम दिन्न भन्न नि पाउँछ उसले, ठिक छ, पाउँछ तर के को आधारमा दिएन त, के को आधारमा चाहिँ घरमा छिर्न दिएन त। मान एक्जाम्पललाई कोही एउटा भण्डारी थरको मान्छे घरभित्र छिर्न पाउँछ, म छिर्न पाउँदिनँ भने के को आधारले छिर्न पाइन् त, ऊ भण्डारी र म त एउटै हो नि त होइन। त्यही भएर मान्छेको सोचाइ परिवर्तन चेन्ज नभएको नै समाज परिवर्तन हुनेवाला छैन ब्रो। के लाग्छ गाउँ र सहरमा जुन छ नि, हाम्रो सहरमा त वेल सिभिलाइज पिपलको बस्ती हो भन्छौँ नि, हजुर सिभिलाइज पर्सन होइन। अनि गाउँमा पो हुन्छ नि छुवाछुत मान्छ। अब म बैतडीको मान्छे होइन, बैतडी अब सुदूरपश्चिमको, त्यहाँ पनि अलिक टाढाको जिल्ला होइन, सुदूरपश्चिमको पनि कुन्नामा भएको जिल्ला, नेपालको नक्सामा कुन्नातिर भएको जिल्ला होइन, त्यहाँबाट बिलङ गर्ने मान्छे। यहाँको मान्छेलाई लाग्छ बैतडीमा छुवाछुत एक्सट्रिम लेभलमा होला जस्तो लाग्छ होइन। तर जब हामी काठमाडौँमा आउँछौँ नि, त्यो कुरा मलाई चाहिँ बैतडी भन्दा नि साला काठमाडौँमा धेरै छ है जस्तो लाग्छ। एकदमै एकदमै होइन, कस्तो लाग्छ तपाईँलाई? जस्तै मानौ वेल सिभिलाइज, सो कल्ड वेल सिभिलाइज राम्रो एजुकेटेड पर्सनहरू बस्ने ठाउँ भनेर जुन भनिया हुन्छ नि काठमाडौँलाई, त्यसको मार त्यस्तै छ एकदमै। मान्छेको जबसम्म सोचाइ चेन्ज हुँदैन नि तबसम्म ब्रो त्यो जति पढे पनि जति जे गरे पनि केही हुनेवाला छैन कि। उसको त्यो त्यो के पितृ सत्ता कि के भन्छ समथिङ त्यस्तै भन्छ होइन, त्यही टाइपको सोच हुँदो रहेछ कि जहाँ जाओस् जहाँ गएर आओस् त्यस्तो हुँदो रहेछ कि। जहाँ जे भए पनि जब मान्छेको सोच परिवर्तन हुन्छ र यो म सबै एउटै हो भनी चाहिँ अलिकति मेन्टालिटी फरक भयो भने मात्र परिवर्तन हुन्छ, नत्र हुनेवाला छैन। जति नै यो ठाउँ चाहिँ डेभलप हो म मान्छु। डज इन्टरकास्ट म्यारेजेस हेल्प इट टु ब्रिङ समथिङ न्यू? लाइक जस्तै मानौ कसैले इन्टरकास्ट म्यारेज गरेर छ अरे, हजुर ब्रो, अनि त्यसले चाहिँ केही नयाँ चेन्ज ल्याउन सक्छ, अझ यसलाई चाहिँ अझ फेरि हुन्छ नि अझ सुल्झाउन सक्छ जस्तो लाग्छ। सपोर्ट हुन्छ ब्रो, एकदमै सपोर्ट हुन्छ। कसरी भने हजुरलाई मैले एक्जाम्पल कसरी दिन्छु भने, जस्तै मानौ तल्लो कास्ट र माथिल्लो कास्टको मान्छे बिहे गरेर ऊबाट भएको बच्चाले सिक्ने सिकाइ भनेको बुवा आमाबाट के सिक्छ भने जात व्यवस्था त केही होइन रहेछ। मेरो बाउ आमाले त बिहे गरे होइन, अब मेरो बुवा आमा त जे कास्ट भयो, यो जो त्यो जे कास्ट भयो भने बिहे गरे, मैले नि गर्नुहुन्छ भन्ने त्यो कन्सेप्ट हुन्छ, त्यही अनुसारले बिल्डअप हुँदै हुँदै जान्छ कि ब्रो। त्यो कुरा भएको छैन, त्यो त्यो भन्ने त्यो हामीले जुन थ्योरिकलको रूपमा मात्र बोलिरहेको छौँ, प्र्याक्टिकल भएको छैन। तर एकदम रियालिटीमा त्यही नै हो ब्रो। कुनै अप्पर कास्टको भनौँ न, मैले कतिपय देखेको छु, मैले देखेँ समाजको मान्छेहरू पनि हो यार छुवाछुत गर्नु हुँदैन, नराम्रो हो, तर के गर्ने घरमा बाउ आमाले मान्दैनन् होइन, बिहे गर्नलाई पनि हुँदैन, के गर्ने घरमा भित्राउँदैनन् भन्छन् कि। ल म भन्छु कि ब्रो यार अब हामी त 21 सेन्चुरीको मान्छे हो नि, बुवा आमाले के भने भन्दा पनि हामीले त चेन्ज गर्ने हो नि, हामीबाट सुरुवात गर्नु पऱ्यो नि त चेन्जिङ भन्छु कि ब्रो म चाहिँ। हो त्यही अनुसारले नै अब तपाईँको त्यो अप्पर कास्टबाट जन्मेको छोराछोरीले चाहिँ त्यही सिक्छ क्या। अब चाहिँ ल केही होइन रहेछ जात हामीले पनि गर्नुहुन्छ भन्छ, उसले नि उसलाई एक्सेप्ट गर्छ, एकले अर्कालाई अस्तित्व स्वीकार गर्दै गर्दै जाँदा त्यही अनुसारले हरेक कुराहरू हट्दै जाने हो ब्रो, एकैचोटि त हट्दैन। त्यही अनुसारले सोचाइहरू परिवर्तन हुँदै हुँदै डेभलप हुँदै जाने हो ब्रो। त्यो चाहिँ एउटा चेन्जेस हुनसक्छ। किनकि जस्तै म हाम्रो एउटा अनुभव सेयर भन्छु ल, जस्तै सेयर गर्छु ल। त्यसमा चाहिँ के थियो भने एकजना ठकुरीको छोरी होइन, सुरुमा एउटा लाइक कोली भन्ने एउटा थर हुन्छ, इट्स अ दलित कम्युनिटी, फ्रम दलित कम्युनिटी। अब उहाँको पहिला गइदिएछ, इट्स लाइक 10 इयर भयो होला कि त्यो इन्सिडेन्ट होइन। 10 वर्ष पहिलाको नेपाली समाज फेरि अर्कै थियो, अहिले चाहिँ लगभग चेन्ज भइसक्छ होइन। 10 वर्ष पहिला जाँदाखेरि चाहिँ एउटा एक्सट्रिम लेभल अफ हेट भयो क्या। झन् उहाँ धामी हुनुहुन्थ्यो क्या, उहाँको ड्याडी अब ठकुरी फ्यामिलीबाट बिलङ गर्ने, धामी भनिसकेपछि त अलिक गाह्रो पऱ्यो नि त। अनि त्यसपछि न फ्यामिलीले स्वीकार्यो, अब मन्दिरमा पनि त्यो धामीलाई अब के गर्ने भन्ने हुन्छ नि त, अब क्वेसन उठ्छ होइन। अनि उहाँले चाहिँ अब परिवारले अब हामी नस्वीकार्ने, हाम्रो एउटा छोरी मरे जस्तै भयो भन्ने टाइपले चाहिँ ऊ गर्दैछ होइन। अब त्यसपछि के भइदियो भन्दाखेरि चाहिँ अब केही 1-1.5 वर्षपछि होला, एकजना त्यही पन्त थरको एकजना मान्छे चाहिँ भण्डारी चाहिँ छेत्री हुन्छ त्यहाँ चाहिँ, फेरि भण्डारी छेत्रीवाला उसमा चाहिँ गइदिनु भएछ। त्यो पनि एक्सेप्ट भएन होइन। त्यो पनि अब
एउटा बाहुन कम्युनिटीको मान्छे क्षेत्रीकोमा गई भन्ने हुन्छ नि त अब त्यस्तो भइदिएछ तर त्यहाँ चाहिँ एउटा के भएछ भने ल उसकोमा जानुभन्दा चाहिँ त्यसकोमै ठिकै भएछ नि भन्ने टाइपको भइदिएछ कि एक्सेप्टेन्स बुझ्नुभयो क्षेत्रीमा गयो ल ठिकै छ नि त ल ठिकै छ नि त अझै तल्ल त गएन नि त अझै त भन्यो बुझ्नुभयो न बुझे ब्रो बुझे अब त्यहाँ चाहिँ अब पहिला सुरुमै त्योवाला इन्सिडेन्ट भएको भए चाहिँ मान्छेले अब त्यसलाई एकदम हेट गर्थे क्या तर त्यसमा पनि हेट गर्यो घरमा त्यसको कपडा सपडा जलाए के गर्यो त्यो चाहिँ त्यसमा पनि जुन चाहिँ क्षेत्रीयकैमै गएको पनि होइन अब बिस्तारै चेन हुँदै गयो मैले अघि अफ सुटमा तपाईँलाई भनेको थिएँ एकजना मेरै जुठो पर्ने एकजना मेरो फुपू पर्ने मान्छे हजुर हजुर अब जानुभएको छ एकजना होइन परिवारले एक्सेप्ट गर्नु भएनन् तर त्यो पनि भएन कि जुन त्यो 10 वर्ष पहिला भएको थियो क्या त्यो घरमै उसलाई म छोरी मान्दिनँ त्यो मेरो छोरी नै होइन गाली गर्ने त्यही भनिरहनु भएको छ होइन होइन अहिले त्यो कम छ अहिले चाहिँ त्यो लगभग जस्तै कपडा जलाइदिनेदेखि लिएर होइन अब त्यो मरी मेरो साइडबाट भन्ने चाहिँ छैन कि छैन परिवारले एक हिसाबले एक्सेप्ट गरेछ तर यहाँ चाहिँ समस्या कता भइदिन्छ थाहा छ जस्तै मान्छेलाई अब एक साइड त दुःख देखिन्छ नि त जस्तै त्यहाँ एक साइडमा हेप्या जस्तो देखिन्छ नि त तर समस्या यतापट्टि पनि पर्छ क्या पर्छ यतापट्टिको समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो मानौ कसैको छोरी गइरहे त्यसरी होइन कसैको छोरी गइसकेपछि अब योवाला परिवारले जुन हेट भोग्छ नि उसलाई त बस्नु त्यही समाजमा छ नि त त्यही कम्युनिटीमा बस्नु छ होइन अरू अब जस्तै अब कहीँ जन्ती भइरहेछ अरे मानौ होइन जन्ती भइरहेछ अब उसको छोरी पो गएको हो होइन मान्ने नै भएपछि नि ब्रो उसको छोरीलाई मान न होइन या उसको छोराले पो लग्या हो होइन उसलाई मान उनीहरूलाई ल छोडिदेऊ रे अहिले समाजबाट हटाइदेऊ रे उनीहरूलाई उसको आमा बुवाको के गल्ती होइन समाजले के गरिदिन्छ भन्दाखेरि चाहिँ उसको आमा बुवालाई पनि हेट गरिदिन्छ क्या एकदमै हो त्यसको छोरी त त्यहाँ गएको नि कुरा काट्ने अनि कहाँ त्यसलाई त त्यो लौन छुन दिलाएको हुन्छ नि त्यो सेलरोटी छुन दिने होइन नि त्यसलाई त गर्छ मानसिकता अनि अब त्यहाँ चाहिँ उसलाई गाह्रो पर्छ क्या होइन एउटा एक्सेप्ट गर्न नसक्नुको रिजन भनेको समाज पनि हो क्या जस्तै मानौ भोलिको दिनमा म एउटा बाउ भएँ अरे अनि मेरो छोरी चाहिँ त्यसरी गयो अरे होइन हाम्रो त नयाँ जेनेरेसन हो एक्सेप्ट गर्न गाह्रो नपर्ला तर भोलिको दिनमा जुन त्यो समाजमा बाँच्नु छ नि त्यो समाजमा त सुनिन्छ हरेक टाइम सुनिन्छ होइन त्यो सुन्न नपरोस् भनेर पनि एक हिसाबले मान्छेले इफ कोही इभल्भिङ सोचको छ होइन म चाहिँ यो मान्दिनँ भन्ने सोचको छ भने पनि आफूलाई त्यो मान्न मजबुर गराइरहन्छ हो हजुरले भनेको थियो दुईपट्टि नै त्यो इम्प्याक्ट चाहिँ हुन्छ कि जस्तै मानौ यता साइडमा मात्रै देखिन्छ नि त एक हिसाबले त जस्तै यहाँ हेप्या जस्तो या यतापट्टि मात्रै डिस्क्रिमिनेसन देखिन्छ नि त हिडन डिस्क्रिमिनेसन भोगिरहेको हुन्छ क्या जस्तै अब त्यो कारणले त्यो एउटा इन्सिडेन्टले होइन जस्तै अब उहाँको छोरी गयो नि त उसलाई अब उसले समाजमा त्यसरी ठाडो सिर गरेर बाँच्नै सक्दैन कि सक्दैन 4वटा ठाउँमा अलि आफ्नो केही थटहरू पिन्च गर्ने भने त कहाँ बोल्ला बिचमा भन्ने बोलिदिन्छ कि अलि झारेरै कुरा गरिन्छ कि उसलाई होइन त्योवाला कुराहरू चाहिँ अब मैले त्यो अर्को त हुन्छ नि यहाँ काठमाडौँमा कोठा खोज्ने कुरादेखि एउटा त स्टुडेन्टलाई कोठा दिँदैन दिँदैन स्टुडेन्टमा पनि अलिक कपाल सपाल पालेछ भने झनै दिँदैन बियर सियर खान्छ कि केटाहरू ल्याएर आउँछ केटीहरू ल्याएर आउँछ भन्छ त्यसमा कोठा दिँदैन अर्को भनेको चाहिँ झन् अब त्यहाँ चाहिँ लएर फेरि अर्को त्यो एउटा ट्याग बोकेर हुन्छ नि जातको ट्याग बोकेर कोठा खोज्नु चाहिँ कति गाह्रो होला भनेर म त इमेजिन पनि गर्न सक्दिनँ भने एउटा त कोठा खोज्न गाह्रो छ सिङ्गल रुम खोज्न त्यसै गाह्रो छ होइन काठमाडौँमा लिटरली गाह्रो छ त्यसपछि अब कोठा पनि भेट्टे रे होइन अब घरबेटीले देला नदेला भन्ने डर छ होइन इमेजिनै गर्न गाह्रो क्या मलाई चाहिँ हुन्छ नि म कतिचोटि गएको छ कोठा खोज्न तर लास्ट इमेजिन गर्न गाह्रो त्यही ब्रो कस्तो भने मलाई चाहिँ के लाग्छ नि एकले अर्कालाई स्वीकार गर्न सक्नुपर्छ जस्तो लाग्छ कि एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ चाहे तपाईँ जुन धर्मको हुनुहोस् चाहे जुन जातको हुनुहोस् तपाईँ चाहे बाहुन हुनुहोस् छेत्री हुनुहोस् होइन विश्वकर्मा हुनुहोस् मुस्लिम हुनुहोस् हिन्दू हुनुहोस् जो हुनुहोस् एकले अर्कालाई एक्सेप्ट गर्न सक्नु पर्यो कि मरेर लाने कसैले केही होइन ब्रो होइन एक दिन मरेर जाने त्यो घाट नै हो कि हो मलाई चाहिँ कस्तो लाग्छ बिगेस्ट थिङ इज ह्युमेनिटी हो सो मानवता चाहिँ सबभन्दा ठुलो हो होइन एभ्री हामी मानव हो होइन मानवले अब जस्तै मैले भनेको जस्तै मैले आई क्यान नट से यु कि जस्तै तपाईँले पनि इन्टरकास्ट म्यारेज गर्नुपर्छ भनेर म तपाईँलाई मेरो थटहरू त्यो म भन्दिनँ होइन तर कसैले गरिरहेछ भने
एक्सेप्ट गर्नु पर्यो उसलाई चाहिँ जान देऊ किनकि हो। उनीहरू आफै खुसीमा गइरह नि त उनीहरूलाई खुसी हुनु देऊ न ब्रो हो। भन्ने चाहिँ मेरो चाहिँ कसैको खुसी समाजलाई छिन्ने अधिकार त कसैलाई छैन नि त्यही त त उनीहरू खुसी भइरहेछ भने हुन देऊ न त्यही त समस्या के छ होइन तिमी आफ्नो लाइफमा खुसी हौ उनीहरू आफ्नो लाइफमा खुसी भइरहेछन् होइन किन त्यो हो। बेकारको उनीहरूलाई पनि टर्चर आफ्नो माइन्डमा पनि टर्चर गरिराख्नु होइन त्यो वाला कुरामा चाहिँ जस्तै गर्नुहुन्न होइन हजुर। तर होइन तिमीले यस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन होइन। होइन त्यो चाहिँ उनीहरूको त्यो आफ्नो गलत बाटो हो। उनीहरूको आफ्नो छ होइन तर उनीहरूले कसैले गरिरहेछ भने उनीहरूलाई चाहिँ समान जस्तो जस्तो उनीहरूले उसमा गरे भए हुन्थ्यो हुन्छ नि त्यो समाजले भने माने भए जस्तो व्यवहार भोग्नु पर्थ्यो लाइक हुन्छ नि जस्तो व्यवहार गर्थ्यो त्यस्तै व्यवहार उसले आफ्नै मर्जीले जे गरिरहेछ त्यसमा पनि स्वतन्त्र सेम व्यवहार गर्नुपर्छ भने जस्तो चाहिँ मलाई लाग्छ किनकि उसको त्यो पर्सनल लाइफ हो जसले जे पनि भएको छ उसले पर्सनलमा भोग्ने हो होइन अनि जस्तै रिलेसन नै ब्रेक भयो भने पनि जस्तै त्यहाँ चाहिँ फेरि त्यहाँ ऊ हुन्छ क्या जस्तै मानव तपाईँको एउटा इन्टरकास्ट म्यारेज भयो अरे हजुर अनि रिलेसन ब्रेक भयो अरे त्यहाँ लगेर फेरि अर्कै ट्याग जोडिन्छन् त्यो गाह्रो छ त्यहाँ फेरि अर्कै कुरा जोडिन्छ क्या जस्तो मानौ रिलेसन ब्रेक त त्यसै पनि भइरहेको नि त अहिले होइन कतिहरूको रिलेसन ब्रेक त हुन्छ नि त अनि त्यहाँ चाहिँ होइन त्यो त त्यो कारणले भएको हो भने जस्तो देखिन्छ क्या कुरा नै त्यसरी गरिदिन्छन् कि सोचै त्यही अनुसारको छ ब्रो यो कुराहरू जुन हामीले अहिले कुरा गर्यो हजुर जात व्यवस्था यसमा चाहिँ के लेखिरहनु भएको तपाईँले मैले अहिले छैन ब्रो यसको बारेमा लेखेको छैन अब लेख्छु भन्ने चाहिँ सोच बनाइरहेको छु आइरहेछ कि छैन अहिले ब्रो त्यस्तो लेखेपछि सुरु नै गरेको छैन लाइक लेख्छु चाहिँ छ ब्रो यसको बारेमा के गर्छु लेख्नु पर्यो यसको बारेमा लेख्नु पर्यो आफ्नो धारणाहरू पोख्नु पर्यो एकदमै मैले तपाईँलाई भन्छु प्रकाश सपुत होइन मैले चाहिँ नेपाली म्युजिकमा राम्रो गर्नुभएको हो होइन एकदमै इस्टाब्लिस पनि राम्रो पछिको टाइममा एक हिसाबले अब हेरिसक्दैन कि खास मलाई चाहिँ त्यो पनि लाग्छ फेरि हेरिसक्दैन तिनीहरूका कमेन्ट बक्सहरू चेक गर्ने हो भने कमेन्ट बक्समा यसको छोरीले कसरी प्रगति गरिरहेछ होइन किन ब्रो गर्न सक्दैन र कमेन्ट बक्सहरूमा गयो भने कस्तो भनिरहेको हुन्छ जस्तै त्यो यसको छोरीले कसरी प्रगति गर्यो हुन्छ नि या हुन्छ नि लाइक सोचाइ नै एकदमै तल्लो छ कि ब्रो समाज अघि बढ्न नसक्यो के चलिरहेको छ भने जस्तो क्या हेर्दाखेरि पनि ल के कमेन्ट लेख्या हो के हो यो कहाँको सोचाइ हो यो भने जस्तो क्या एउटा कुरा ब्रो कसम ब्रो होइन जबसम्म मान्छेको सोचाइ परिवर्तन हुँदैन तबसम्म हाम्रो समाज कहिले अघि बढ्दैन ब्रो र के भने एकले अर्कालाई स्वीकार गर्न सक्दैन अहिलेको समाज कस्तो छ यो जात यो धर्म त कालो त गोरो त धनी त गरिब लाइक त्यो एकदमै बढिरहेछ कि ब्रो होइन अब हजुरलाई स्याउ मन परेछ भने मलाई पनि स्याउ मन पर्छ भन्ने त होइन नि त होइन हजुरलाई स्याउ मन पर्छ मलाई सुन्तला मन पर्छ होइन हजुरले खाएको स्याउ मन पर्छ भने हजुरले त्यो खाएको स्याउलाई मैले एक्सेप्ट स्वीकार्नु पर्यो क्या मैले खाएको सुन्तलालाई हजुरले स्वीकार्नु पर्यो त्यो टाइपको वातावरण भयो भने मात्र समाज परिवर्तन हुन्छ ब्रो नत्र हुँदैन जति पनि तपाईँको सरकारमा बसेको मान्छे मात्र चेन्ज हुनपर्छ भन्ने मेन्टालिटी छ नि त्यो मात्र होइन बी द चेन्ज यु वान्ट फ्रम द सोसाइटी भने जस्तो त्यो होइन यदि तपाईँले समाजबाट केही चेन्ज चाहनुहुन्छ भने चाहिँ आफूमा पनि चेन्ज ल्याउनु पर्यो सुरुमा अनि त्यसपछि बल्ल समाजबाट एक्सपेक्ट गर्न सकिन्छ आफूले चाहिँ घरको फोहोर पनि राम्रोसँग उठाएन रे खाएको थाल पनि धोसाइन रे अनि समाजले सफा चाहिने समाजमा चाहिँ रोड चाहिँ चिटिक्क चाहिने भएपछि चाहिँ अनि गाह्रो छ त्यसो ब्रो अस्मिता गायब भन्ने तपाईँको जुन त्यो बलात्कारमा थिए होइन एउटा ऱ्याप आइरहेछ होइन त्यसको लागि त सुरुमा शुभकामना किनकि यो टपिकहरू रेयरली उठाइन्छन् मान्छेहरूले रेयरली नै उठाउँछ अहिलेको उसमा चाहिँ अब चल्नुपर्छ भन्ने उसमा चाहिँ यस्तो टपिकहरू एकदम स्याडोमा हालिदिन्छ होइन त्यस्तो कुराहरूलाई उठाइरहनु भएको छ त्यसको लागि चाहिँ सुरुमा शुभकामना तपाईँलाई धन्यवाद ब्रो आइसकेपछि द प्यानिस्ट्रिक्सबाट फुल सपोर्ट हुनेछ तपाईँलाई होइन अनि अर्को चाहिँ के हो भने जस्तै यसलाई चाहिँ कन्टिन्यू राख्नुहोस् जुन छ नि हजुर भ्युज आएन भने नआत्तिनुहोस् होइन आउँछ भ्युज चाहिँ आउँछ हजुर ब्रो किप पोस्टिङ होइन किप डुइङ होइन आउँछ एक टाइम चाहिँ अब कुन दिन चम्किन्छ थाहा छैन तर चम्किन्छ अनि किनकि यसरी नै चम्केको राम्रो होइन यसरी जुन गरिरहेछ यही हिसाबले गरेर अगाडि बिस्तारै अगाडि बढेकै राम्रो हिपहप म्युजिकलाई लिएर जुन हिपहपको दर्शकहरू हुनुहुन्छ होइन हिपहपमा एउटा हिपहपलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ उनीहरूलाई के भन्न चाहनुहुन्छ
एकदमै सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। हिपहप ऱ्याप म्युजिक भनेको चाहिँ एउटा समाजको ऐना हो। सबैले बुझ्न जरुरी छ होइन। कपाल पाल्यो भन्दैमा, मुन्डा लायो भन्दैमा, यो त्यो गर्यो भन्दैमा ऊ खराब व्यक्ति हुँदैन, ऊ खराब ऱ्यापर पनि हुँदैन। उसले गरिरहेको काम के छ त्यसलाई ध्यान दिनु होला र सबैजनाले हिपहप ऱ्याप म्युजिकलाई माया गरिदिनु होला। यो पनि अरू विधा जस्तै लोकदोरी, आधुनिक पप जस्तै हो, त्यही भन्न चाहन्छु। हो, नलाउनेहरू पनि एकदमै सागरजी त नलाउने पर्नुहुन्छ झन् होइन। अर्को उसमा चाहिँ तपाईँको अस्मिता गाएपछि फेरि एकचोटि बसौँला, या बिचमा कुनै भइसकेपछि फेरि बसौँला, हामी ओके, फेरि ओके कुरा ब्रो। गरौँ यस्ता यस्ता टपिकहरूमा कुरा एकदम गरिराख्नुपर्छ। एकदम कुराले नै हो हामीले चाहिँ अगाडि बढ्ने जस्तै हो। यस्तै एक दुईजना चेन्ज भयो भने पनि हामीले एक दुईजनाबाट चेन्ज सुरु गर्न सक्छ, अनि पछि बिस्तारै एकदमै ब्रो। उसमा जान सक्छ होइन। सो थ्याङ्क यू सो मच ब्रो। ब्रोलाई पनि धेरै धन्यवाद यति साथ thank सपोर्ट you, गरिदिनु bro. भएकोमा होइन। द पेनी स्पिकलाई सबैले माया गरिदिनु होला, सबैजनाले सुनिदिनु होला। हाम्रो ब्रोले चाहिँ एकदम के गर्न खोज्ने आर्टिस्टहरूलाई ल्याउनुहुन्छ र राम्रो राम्रो कुराहरू पनि यसमा देखाउनुहुन्छ होइन। ब्रोलाई धेरै धेरै कङ्ग्रेचुलेसन अनि Okay, बेस्ट thank you. विसेस पनि। देख्नुभयो मैले राम्रो मान्छे ल्याउँदो रहेछु एटलिस्ट। एकदम अगाडि बढ्नु होला, तपाईँको साथ सपोर्ट सधैँ रहनेछ।